रिकॉर्डिंग स्टार्ट गरेँ अब लिमिट एट कन्टिन्युटी हैन सर अलिकति लाउडली बोल्दिनु होला है त साउन्ड सानो आएको छ होइन सर ठिकै आएको छ त सम्झिनु न लिमिट एन्ड कन्टिन्युटी सो यसमा फर्स्टमा हामी कन्टिन्युटी एन्ड डिफरेन्स कन्टिन्युटीको कुरा गर्छौं हैन सो यसमा के छ भन्दाखेरि अझै जोइन गर्दै हुनुहुन्छ 79 भयो पनि आउँदै गर्छु सर कन्टिन्युटी कन्टिन्युटी भनेको के हो भन्दाखेरि अब कुनै पनि हामीसँग फंक्सन छ है जस्तो यो y इक्वल्स टु fx कुनै फंक्सन छ भने यो फंक्सन कन्टिन्युअस छ कि छैन चेक गर्नलाई र कन्टिन्युअसको मिनिङ के हो कुनै पनि फंक्सन छ y इक्वल्स टु fx भने यो कर्व कुनै पनि पर्टिकुलर पोइन्टमा चाहिँ ब्रेक हुनु भएन है ब्रेकको मिनिङ के हो यहाँ कसैलाई मैले एउटा x इक्वल्स टु a लिए भने x इक्वल्स टु a मा के छ कन्टिन्युअस छ कर्व त्यही केसमा अर्को एक्जाम्पल लिदिउँ जस्तै के छ भन्दाखेरि यहाँ छ अनि त्यसपछि कर्व यतातिर गएको छ हैन र हाम्रो x इक्वल्स टु a पोइन्ट यहाँ बिचमा लाई गर्यो दुईटा कर्व ब्रेक भएको पोइन्टमा लाई गर्यो भने यस्तो कर्व हामीले डिस्कन्टिन्युअस भन्छौं र डिस्कन्टिन्युटी भन्छौं हामीले डिस्कन्टिन्युअस अनि यो चाहिँ के हुने भयो कन्टिन्युअस हैन सो कुनै पनि फंक्सन पर्टिकुलर पोइन्टमा कन्टिन्युअस छ कि छैन त्यसको लागि के चाहिँ गर्छौं भन्दाखेरि त्यो फंक्सनको लेफ्ट ह्यान्ड भ्यालु राइट ह्यान्ड भ्यालु के हुनु पर्यो बराबर हुनु पर्यो एक्ज्याक्ट त्यो पोइन्टमा पनि के हुनु पर्यो बराबर हुनु पर्यो हैन सो लेफ्ट ह्यान्ड राइट ह्यान्ड लिमिट भनेको के हो भन्दाखेरि त्यो फर्स्टमा त्यो बुझ्नलाई हामी हल्का जस्तो मान्नु हामीले कुनै फंक्सन निकाल्न पर्यो एउटा एक्जाम्पल लिदिउँ बेसिक एक्जाम्पल यो लिमिट x टेन्ड्स टु 2 x + 2 नि क्याल्कुलेट गर्नु छ यो भनेको त हामीलाई थाहा छ 2 + 2 4 आउँछ हैन सो यो x टेन्ड्स टु 2 को मिनिङ के हो दुईटा पोसिबिलिटी छ एउटा के छ 2 पोइन्ट x टेन्ड्स टु 2 भनेपछि हामीले नम्बर लाइनमा प्लट गर्यौं भने के हुन्छ यो 2 हुन्छ यता 1 आउँछ यता 0 यतातिर -इन्फिनिटी यतातिर +इन्फिनिटी हैन सो 2 छ भने टेन्ड्स टु 2 भनेको दुईटा पोसिबिलिटी एउटा 2 भन्दा जस्ट माथि भनेको यतातिर लाई गर्छ 2.00001 हैन यसलाई म हल्का डिफरेन्ट कलर लेख्छु है 2 भन्दा जस्ट माथि लाई गर्छ 2.001 यो भ्यालु भनेको हाम्रो के हो राइट ह्यान्ड लिमिट भयो हैन अब राइट ह्यान्ड भ्यालु भयो अनि त्यसपछि यो राइट भ्यालु भयो अनि जस्ट लेफ्टमा आइले भने के छ 1.999999 छ है सो यो भनेको के हो लेफ्ट साइडको भ्यालु भयो सो x टेन्ड्स टु 2 को पोसिबिलिटी दुईटा छ एउटा छ 1.9999 अनि अर्को के छ 2.0001 हैन सो यो दुईटै भ्यालुमा लेफ्ट ह्यान्ड र राइट ह्यान्ड जस्तै मैले x इक्वल्स टु यो 2 छ भने यो एक्ज्याक्ट पोइन्ट 2 भयो त 2 भन्दा जस्ट राइट र जस्ट लेफ्टमा सेम भ्यालु छ भने त्यस्तो टाइपको फंक्सनलाई हामीले के भन्छौं कन्टिन्युअस भन्छौं है सो यसको लागि हामीले डेफिनेसन लेख्नु पर्यो कन्टिन्युअसको केसमा सो के भन्न सकिन्छ एनी फंक्सन fx is said to be continuous at x equals to a if के हुन्छ लिमिट x टेन्ड्स टु a माइनस यो a माइनस को मिनिङ के हो जस्तै 2 छ भने यो भ्यालु भनेको 2 माइनस भयो 1.9999 भनेको 2 माइनस भयो अनि यो 2.001 भने 2 भन्दा जस्ट माथि छ यसलाई 2 प्लस भन्छ 2 भन्दा बेसी हल्का बेसी सो fx इक्वल्स टु लिमिट x टेन्ड्स टु a प्लस fx इक्वल्स टु fa भनेको एक्ज्याक्ट a मा कति भ्यालु छ हैन यो कन्डिसन सेटिस्फाई गर्यो भने हामी त्यो फंक्सनलाई के भन्छौं कन्टिन्युअस भन्छौं एट एनी पोइन्ट x इक्वल्स टु a हैन यो खासमा के हो लेफ्ट ह्यान्ड लिमिट हो है इक्वल्स टु यो के हो राइट ह्यान्ड लिमिट हो र नेक्स्ट के हो यो एक्ज्याक्ट fa नै हो यो एक्ज्याक्ट a पोइन्टमा भ्यालु भयो है यो बेसिक कन्टिन्युटीको लागि हाम्रो यो डेफिनेसन भयो ठीक छ अब त्यही केसमा एउटा क्वेशन हेरौँ है इन्स्टेन्टली एउटा क्वेशन हेरौँ त यस्तो क्वेशन के छ इफ fx इक्वल्स टु x² - 1 upon x² + 1 when x not equals to 1 हैन अनि इक्वल्स टु 2 when x equals to 1 ठीक छ देन क्वेशन के छ
अप्सन्सहरु छन् fx is continuous at x equals to 1. Option B, fx is discontinuous at x equals to 1. त्यसपछि C मा both A and B and D मा चाहिँ none. यो के छ एउटा क्वेशन है। अब हामीलाई फंक्सन दिएको छ x not equals to 1. यो not equals to 1 को मिनिङ के हो? x greater than 1 पनि हुन सक्छ, x less than 1 पनि हुन सक्छ। जस्ट not equals to 1 को मिनिङ के हो? 1 भन्दा ठूलो पनि हुन पाए, different than 1 हैन, सानो पनि हुन पाए हैन। सो यो केसमा हामीले निकाल्नु पर्यो भने लिमिट x टेन्ड्स टु 1 प्लस निकाल्नु पर्यो अनि fx है। 1 प्लस भनेको ग्रेटर देन 1 हैन र 1 माइनस भनेको के हो? लिमिट x टेन्ड्स टु 1 माइनस केमा फंक्सन केमा ब्रेक भएको छ? 1 मा छ। हामी 1 मा कन्टिन्युटी चेक गर्छौं। अप्सनमा पनि 1 मै चेक गर्न भनेको छ। सो x टेन्ड्स टु 1 माइनस भनेको के हो? लेस देन 1 हैन। लेस देन 1 भनेको यही फंक्सन दुईटै केसमा के छ? एउटै फंक्सन छ। दुईटैको भ्यालु क्याल्कुलेट गर्यौं भने के हुन्छ? लिमिट x टेन्ड्स टु 1 प्लस एउटा 1 प्लस चेक गरौँ हैन। यसको भ्यालु के छ? x स्क्वायर माइनस 1 बाइ x स्क्वायर प्लस 1 हैन। फंक्सन चाहिँ के छ? x स्क्वायर माइनस 1 बाइ x माइनस 1 है। फंक्सन चाहिँ x स्क्वायर माइनस 1 बाइ x माइनस 1 हो। सो यहाँ के हुने भयो? x स्क्वायर माइनस 1 बाइ x माइनस 1 है। अब यो भ्यालु हामीले चेक गर्दाखेरि भ्यालु राख्यौं भने अब यसलाई फ्याक्टराइज गरौँ। फर्स्टमा लिमिट x टेन्ड्स टु 1 प्लस x स्क्वायर माइनस 1 भनेको x माइनस 1 x प्लस 1 डिभाइड बाइ x माइनस 1 काट्यो कति आउँछ? 1 भ्यालु राख्यो भने 1 प्लस 1 2। सिमिलर केस यसको लागि पनि हुन्छ। लाइक 1 माइनस मा पनि त सेम त्यही फंक्सन हो नि त। लिमिट x टेन्ड्स टु 1 माइनस फंक्सन त्यही छ x स्क्वायर माइनस 1। यसको पनि आन्सर कति आउँछ? 2 नै आउँछ। र एक्ज्याक्ट f2 हेर्ने f1 हेर्ने हो भने f इक्वल्स टु 1 मा दैट इज x इक्वल्स टु 1 मा हेर्ने भने भ्यालु कति छ? 2 छ। तीनटै भ्यालु बराबर छ। देयरफोर द फंक्सन इज कन्टिन्युअस एट x इक्वल्स टु 1 है। यो के भयो? कन्टिन्युअस एट x इक्वल्स टु 1। ठीक छ। यो कन्टिन्युटी को कुरा भयो। कन्टिन्युटी मा के हुन्छ? फंक्सन्सहरु लाइक त्यो पोइन्टको लेफ्ट साइड राइट साइड र एक्ज्याक्ट त्यो पोइन्टमा के हुनु पर्यो? बराबर हुनु पर्यो। त्यसलाई हामीले के भन्छौं? कन्टिन्युअस भन्छौं है। त्यसपछि नेक्स्ट पार्ट आउँछ। फर्स्टमा यसमा के क्वेशन छ भने सोध्नु है तपाईहरुले। अनम्युट गरेर सोध्दा हुन्छ। अहिले इको आएको छ कि ठीक छ साउन्ड? साउन्ड ठीक छ है? इको वा के आयो भने अनम्युट गरेर भन्नु न है। ठीक छ सर, ठीक छ। ओके ल अब हेरौँ है। यसपछि के छ भन्दाखेरि अब हामी डिफरेन्सिएबिलिटी को कुरा गर्छौं। डिफरेन्सिएबल है। डिफरेन्सिएबिलिटी को कुरा गर्छौं है। डिफरेन्सिएबिलिटी को मिनिङ के हो? त्यो पोइन्टमा डेरिभेटिभ एक्जिस्ट गर्छ कि गर्दैन? एक्जिस्टेन्स अफ डेरिभेटिभ हो खासमा यो। एक्जिस्टेन्स अफ डेरिभेटिभ, फर्स्ट डेरिभेटिभ। यो डिफरेन्सिएबिलिटी भनेपछि हामी एक्जिस्टेन्स अफ डेरिभेटिभ को कुरा गर्छौं। अब डेरिभेटिभ भनेको के हो? हामीले डेरिभेटिभ भनेपछि सिम्पल के बुझ्छौं? dy by dx हैन। dy by dx भनेपछि यसलाई हामीले tan थीटा पनि भन्छौं। और यो स्लोप हो। dy by dx भनेपछि के हो? स्लोप अफ टेन्जेन्ट और टेन्जेन्ट अफ एंगल मेड विथ x एक्सिस। जस्ट फर्स्ट डेरिभेटिभ भनेको के हो? स्लोप हो। सो डिफरेन्सिएबिलिटी को मिनिङ के हो भन्दाखेरि अब कुनै पनि फंक्सन छ हैन। मानियो यो कुनै फंक्सन छ y इक्वल्स टु fx है। अब यो फंक्सन के छ? कन्टिन्युअस। अहिलेको लागि मैले कन्टिन्युअस बनाए। अनि पर्टिकुलर पोइन्ट x इक्वल्स टु a मा डेरिभेटिभ एक्जिस्ट गर्छ कि गर्दैन त्यो चेक गर्नलाई x इक्वल्स टु a मा जुन पोइन्ट छ त्यो पोइन्टमा चेक गर्ने टेन्जेन्ट छ कि नै। इफ टेन्जेन्ट छ भने इफ देयर इज टेन्जेन्ट देन डेरिभेटिभ एक्जिस्ट है। इफ देयर इज टेन्जेन्ट देन डेरिभेटिभ एक्जिस्ट। ग्राफ को मेथडबाट हेर्ने हो भने डेरिभेटिभ एक्जिस्ट है। के हुन्छ? डेरिभेटिभ एक्जिस्ट हुन्छ। अब त्यही केसमा मैले डिस्कन्टिन्युअस ग्राफ लिए भने जस्तो मानौं कुनै पोइन्टमा ब्रेक छ ग्राफ अनि यहाँ बीचमा
x इक्वल्स टु a मा कुनै पोइन्ट नै छैन भने त्यो पोइन्टमा टेन्जेन्ट हुने चान्स नै छैन। सो कुनै पनि फंक्सन डिफरेन्सिएबल हुनलाई फर्स्टमा के हुनुपर्छ कन्टिन्युअस हुनै पर्छ हैन। सो फर एनी फंक्सन to be differentiable fx to be differentiable it must be continuous है, it must be continuous के हुनुपर्छ त्यो पर्टिकुलर पोइन्टमा कन्टिन्युअस पनि हुनुपर्छ। इफ कन्टिन्युअस छैन भने सिधै नट डिफरेन्सिएबल भन्न सक्छौँ है हामीले, ठीक छ। तर यो के छ भन्दाखेरि कन्टिन्युअस छ भने डिफरेन्सिएबल हुन्छ नै जरुरी छैन है, ठीक छ। सो त्यसको लागि जस्तै हामीले यसको बेस्ट इक्जाम्पल चाहिँ एउटा यो कर्भ हुन्छ, हामीले एउटा इक्जाम्पल लिदियौँ। जस्तो यो y इक्वल्स टु मोडुलस अफ x भन्ने कुनै ग्राफ छ हैन, वा कुनै फंक्सन छ। यो भनेको खासमा के हुन्छ x इफ x इज ग्रेटर देन 0 एन्ड माइनस x इफ x इज लेस देन 0 एब्सोल्युट फंक्सन हो यो, मोडुलस फंक्सन भन्छौँ हैन यसलाई। अनि यसको भ्यालु मोडुलसको मिनिङ के हो, अब जुन नम्बर आए पनि यसले पोजिटिभ बनाइदिन्छ हैन। जस्तै मैले मोडुलस 2 लेखेँ, अब 2 त अलरेडी पोजिटिभ छ नि त, सो एज इट इज x नै राखिदियो। तर नेगेटिभ -2 राख्यौँ भने यो -2 भनेको नेगेटिभ नम्बर हो, सो नेगेटिभमा माइनस मल्टिप्लाई गर्यो भने के हुन्छ फेरि +2 हुन्छ। देयरफोर यहाँ के छ -x छ। यसको अहिले अब ग्राफ ड्र गर्यो भने के छ, यो x एक्सिस यो y एक्सिस यो ओरिजिन हुन्छ। ओरिजिन भन्दा राइटमा के हुन्छ x ग्रेटर देन 0, यता सबै रिजन के हो x ग्रेटर देन 0 को। यो ओरिजिन भन्दा लेफ्टतिर के हो x लेस देन 0 छ। सो ग्रेटर देन 0 को लागि y इक्वल्स टु x ग्राफ भनेको यो भयो। अनि y इक्वल्स टु -x को ग्राफ के छ यो छ हैन। सो इन्टायर फंक्सन के छ, अब हामीले एट x इक्वल्स टु 0 हेर्न सक्छौँ हामीले fx इज y इज कन्टिन्युअस है, ब्रेक छैन यहाँ, के छ ब्रेक छैन, y इज कन्टिन्युअस। तर x इक्वल्स टु 0 मा मलाई एउटा अर्को क्वेशनको आन्सर तपाईहरु मध्ये दिनु त कसैले, एट x इक्वल्स टु 0 मा डज टेन्जेन्ट एक्जिस्ट, टेन्जेन्ट एक्जिस्ट हुन्छ त्यहाँ, टेन्जेन्ट एक्जिस्ट। x इक्वल्स टु 0 पोइन्टमा हामीले टेन्जेन्ट बनाउन सक्छौँ। 0 पोइन्ट भनेको एउटा भर्टेक्स कर्नर पोइन्ट हो है। कर्नरमा जस्ट राइट गयौँ भने राइटमा आउँदाखेरि योलाई स्ट्रेट लाइन आउँछ, यसको स्लोप छुट्टै छ। लेफ्टमा गयौँ भने यो के हुन्छ भन्दाखेरि यो लेफ्टतिर आयो भने यो टेन्जेन्ट यो लाइन आउँछ, त्यो त्यसको चाहिँ के छ स्लोप डिफरेन्ट छ। द्याट मिन्स एक्ज्याक्ट 0 मा चाहिँ यहाँ टेन्जेन्ट एक्जिस्ट गर्दैन, किनकि यो यस्तो कर्नर खालको पोइन्ट हो। कर्नरमा हामीले टेन्जेन्ट भनेको त्यो सर्फेससँग टच भएर जाने लाइन हैन, त्यो चाहिँ के हुन्छ यसमा एक्जिस्ट गर्दैन। त्यही भएर हामी के गर्छौँ, यो कर्नर जुन इफ कन्टिन्युअस भए पनि इफ ग्राफमा कर्नर जस्तो पोइन्ट फर्म भयो भने त्यहाँ डिफरेन्सिएबल हुँदैन है। सो यहाँबाट हामी के लेख्न सक्छौँ भन्दाखेरि every differentiable function is continuous but reverse is not true, converse is not true है। सो त्यसको लागि म एउटा क्वेशन लेख्छु हैन, एन्ड देन तपाईहरुले अप्सन्सहरु भन्नु के हुन्छ यसको। सो क्वेशन के छ भन्दाखेरि which of the following statement is true, statement is true हैन। सो कसैले के सोध्नु भयो, टेन्जेन्ट छ कर्वमा मात्रै ड्रा गर्नुहुन्छ हैन कि त्यसमा नि हुन्छ? हजुर टेन्जेन्ट कर्वमा मात्र ड्रा गर्नुहुन्छ हैन, हजुर त्यो कर्नरमा त मिलेन नि त। कर्नरमा मिलेन, त्यही भएर त्यो कर्नर भएर कन्टिन्युअस चाहिँ भयो तर डेरिभेटिभ भएन। सो यसको क्वेशन्स के छ भन्दाखेरि फर्स्टमा एभ्री कन्टिन्युअस, यो सजिलो छ है, मैले भनेकै कुरालाई मैले यो क्वेशन्समा लेखिरहेको छु। कन्टिन्युअस फंक्शन इज डिफरेन्सिएबल। त्यसपछि सेकेन्डमा एभ्री डिफरेन्सिएबल फंक्शन is every differentiable function is continuous
but converse is not true. Third ma every differentiable function is continuous but converse may not be true. D नम्बरमा नो. यसको कुन आन्सर हुन्छ होला गेस अब भन्नु तपाईहरुले. बी सी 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 यसको आन्सर सी हुन्छ है. इज नट ट्रू भनेको सधैँ ट्रू नहुन सधैँ ट्रू हुँदैन भनेको हैन. तर मे नट बी ट्रू को मिनिङ के हो ट्रू नहुन नि सक्छ राइट. अब यसको आन्सर कुन हुने हो मे नट बी ट्रू. लाइक कन्टिन्युअस छ भने डिफरेन्शियल हुन नि सक्छ नहुन नि सक्छ है. अब यसको लागि अब हामी एउटा क्वेशन हेरौँ है कन्टिन्युअस रिलेटेड. अनि अर्को डिफरेन्शिएबल को लागि चेक गर्नु पर्यो भने फंक्शन डेरिभेटिभ डिफरेन्शिएबल छ कि नै. त्यसको लागि हामी के गर्ने दुईतिर डेरिभेटिभ गर्ने भ्यालु राख्ने इफ बराबर छ भने डिफरेन्शिएबल अदरवाइज नट डिफरेन्शिएबल. सो एउटा म कन्टिन्युअस को क्वेशन लेख्छु है. त्यो डिफरेन्शिएबल को पनि एउटा एक्जाम्पल गरौँला. इफ fx इक्वल्स टु mx प्लस 1 x लेस इक्वल π/2 अनि अर्को चाहिँ sin x प्लस n x ग्रेटर देन π/2 is continuous at x equals to π/2 then options छन् m को भ्यालु 1 n को भ्यालु 0. ऑप्शन बी m को भ्यालु n π/2 plus 1. ऑप्शन सी n equals to m π/2 and option D m equals to n equals to π/2 है. यो क्वेशन छ. यसको सल्युसन हेरौँ है. सल्युसन के छ सिम्पल. यसको सल्युसन को लागि म के गर्छु भन्दाखेरि राइट ह्यान्ड लिमिट इक्वल्स टु कन्टिन्युअस हुनलाई लेफ्ट ह्यान्ड लिमिट हुनु पर्यो LHL बराबर हुनु पर्यो. दैट इज कुन पोइन्टमा x टेन्ड्स टु π/2 हैन. x टेन्ड्स टु π/2 प्लस अनि फंक्शन के छ fx हैन मस्ट बी इक्वल्स टु लिमिट x टेन्ड्स टु π/2 माइनस fx है. सो यो केसमा के हुने भयो अब फंक्शन हेरौँ. यो π/2 प्लस भनेको यो हो हैन. π/2 प्लस हो यो के हो π/2 प्लस ग्रेटर देन कति छ sin x प्लस n छ हैन. सो यहाँ के लेख्न सक्छौं हामीले लिमिट x टेन्ड्स टु π/2 प्लस फंक्शन के छ sin x प्लस n हैन इक्वल्स टु यहाँ पनि के छ लिमिट x टेन्ड्स टु π/2 माइनस फंक्शन के छ π/2 भन्दा लेस भनेको के छ फंक्शन π/2 भन्दा लेस भनेको x लेस देन π/2 mx प्लस 1 छ. यहाँ के लेख्न सक्छौं हामीले mx प्लस 1. अब दुईतिर भ्यालु राख्यो भने के हुन्छ sin π/2 हैन. मैले sin 90 डाइरेक्ट 1 राखे है. sin 90 कति हुन्छ 1 हुन्छ प्लस n इक्वल्स टु यहाँ के हुने भयो m को भ्यालु सरी x को भ्यालु π/2 छ भने m π/2 हुन्छ अनि प्लस 1 दुईतिर 1 1 क्यान्सल भयो n इक्वल्स टु कति आयो m π/2. आन्सर कुन हुन्छ यसको सी हुने भयो. यसको आन्सर इज सी है. यसमा के क्वेशन यसमा के क्वेशन छ भने सोध्नु है. अब हामी लिमिट तिर जान्छौं है. लिमिट को केही क्वेशन्सहरु सरी फर्स्टमा फर्मुला लेखेर
अनि त्यसपछि लिमिटको नि अब के क्वेशन्सहरु गर्छन् है सो फर्स्टमा लिमिटमा छन् है यो बेसिक थियो कन्टिन्युटी पार्ट हैन अब यसमा चाहिँ अब लेखौं लिमिट अब लिमिट भनेको के भन्दाखेरि अब लिमिट हामीले किन क्याल्कुलेट गर्छौं भन्दा यसमा एउटा टर्म बुझ्न पर्छ हामीले इन्डिटरमिनेट फर्म्सहरु है के बुझ्न पर्छ इन्डिटरमिनेट फर्म्सहरु हैन इन्डिटरमिनेट फर्म्स भनेको डिटरमाइन गर्न मिल्दैन एक्जाम्पलको लागि के छ भन्दाखेरि म पहिले फर्म्स लेख्छु हैन त्यसपछि किन इन्डिटरमिनेट फर्म हुन्छ त्यसको बारेमा पनि बुझाउँला है के छ यसमा 0/0 छ एउटा अर्को छ इन्फिनिटी बाइ इन्फिनिटी देन इन्फिनिटी माइनस इन्फिनिटी अर्को छ 0 इन्टु इन्फिनिटी देन 1 को पावर इन्फिनिटी इन्फिनिटी को पावर 0 र 0 को पावर 0 हैन ठीक छ यो टोटल 7 वटा इन्डिटरमिनेट फर्म छ हैन किन इन्डिटरमिनेट फर्म भन्छ भन्दाखेरि जस्तो यो 0/0 छ भने यो एक्ज्याक्ट 0 हैन है इफ एक्ज्याक्ट 0/0 गरे भने इफ यो एक्ज्याक्ट छ भने एक्ज्याक्ट को टर्ममा छ भने यसलाई हामीले मिनिङलेस भन्छौं यसको कुनै पनि भ्यालु हुँदैन मिनिङलेस है तर टेन्स टु 0 बाइ टेन्स टु 0 छ भने मात्र यो के हो इन्डिटरमिनेट फर्म हो है इन्डिटरमिनेट फर्म हो किनकि माथिको टेन्स टु 0 र तलको टेन्स टु 0 सेम नहुन सक्छ अरु केसमा मैले 1/1 गर्दाखेरि 1 वा a by a छ भने 1 आउँछ तर यो केसमा किन मिलेन भन्दाखेरि टेन्स टु 0 भनेको खासमा के हो भन्दाखेरि दुईटा भ्यालु हुन सक्छ हैन अब एउटा 0 नम्बर लाइनमा हामीले 0 लाई हेर्ने भने एउटा यो 0 छ 0 भन्दा माथि गयो भने 0.00001 आउँछ 0 भन्दा तल आयो भने -0.00001 हुन्छ हैन और टेन्स टु 0 भनेको यो मात्र 0.001 पनि टेन्स टु 0 हो सो तलको र माथिको टेन्स टु 0 सेम नहुन नि सक्छ त्यही भएर यसलाई हामीले इन्डिटरमिनेट के भ्यालु आउँछ एक्ज्याक्ट हामीले हुन्न है त यस्तो केसलाई हामीले के भन्छौं इन्डिटरमिनेट फर्म भन्छौं र त्यस्तै यसमा कतिवटा फर्म छ टोटल 7 वटा इन्डिटरमिनेट फर्म्सहरु छन् हैन सो हामीले कुनै पनि लिमिटिङ भ्यालु दिन्छ हैन लिमिट x टेन्स टु a fx कुनै फंक्सन छ भने र यो इफ इन्डिटरमिनेट फर्ममा आयो कुनै पनि इन्डिटरमिनेट फर्ममा आयो भने तलको फर्मुला र सर्टेन रुल्स छ त्यो रुल्सबाट हामीले के गर्न सक्छौं यो लिमिटिङ भ्यालुहरु क्याल्कुलेट गर्न सक्छौं हैन सो फर्स्टमा के फर्मुलाहरु लेखौं हैन अनि त्यसपछि केही रुल्स एन्ड देन क्वेशन्सहरु गर्छौं है हामीले सो यसको लागि फर्स्टमा सम स्ट्यान्डर्ड लिमिट्स लेखौं त यहाँ तल यो सम स्ट्यान्डर्ड लिमिट्स है स्ट्यान्डर्ड लिमिट्स के छन् यसमा सो सबै फर्मुलाहरु 1 by 1 लेखौं 1 मा छ लिमिट x टेन्स टु 0 sin x by x equals to 1 है एउटा त्यसपछि सेकेन्ड छ लिमिट x टेन्स टु 0 tan x by x यो पनि कति हुन्छ 1 थर्ड मा लिमिट x टेन्स टु इन्फिनिटी sin x by x कति हुन्छ 0 फोर्थ मा लिमिट x टेन्स टु a and x को पावर n minus a को पावर n divided by x minus a equals to कति हुने भयो n a n minus 1 यसमा एउटा पनि यो पनि थपिनु लिमिट x टेन्स टु इन्फिनिटी सरी sin x by x लेखिसक्ने हामीले n a n minus 1 हुने भयो एउटा फोर्थ मा त्यसपछि फिफ्थ लेखौं फिफ्थ के छ भन्दाखेरि लिमिट x टेन्स टु 0 लिमिट x टेन्स टु 0 यो ल्याग भएको छैन नि मैले लेखेको र बोलेको जुन यो सिक्वेन्स छ त्यो ल्याग भएको छ छैन सर छैन आइरा छ 6 मा के छ लिमिट
x टेन्स टु 0 यो बेसिक फर्मुलाजहरु छन् हैन फर्मुलाहरु छन् यो चाहिँ याद राख्नु है म्याक्सिमम त याद पनि होला है सो यो 6 भयो त्यसपछि 7 मा यसो लिमिट x टेन्स टु 0 a को पावर x minus 1 by x छ भने यस्तो हुन्छ ln a लेख्छु है मैले ln a 8 मा चाहिँ लिमिट x टेन्स टु 0 say 1 plus x को पावर 1 by x छ भने e हुन्छ त्यसै गरी 9 नम्बरमा लिमिट x टेन्स टु इन्फिनिटी अनि 1 plus 1 by x को पावर x छ भने यो पनि कति हुन्छ e हुन्छ है त्यसपछि 10 नम्बरमा लिमिटले हामीले यो कुनै पनि फंक्सन प्लस माइनस को फर्ममा छ भने जस्तै fx प्लस माइनस gx को फर्ममा छ भने छुट्टा छुट्टै हामीले यसलाई लिमिट x टेन्स टु a fx अनि प्लस माइनस अर्कोलाई छुट्टै लिमिट x टेन्स टु a gx है त्यसपछि 11 नम्बरमा लिमिट x टेन्स टु a अब डिभाइड को फर्ममा छ भए पनि हामीले तलमाथि छुट्टा छुट्टै लगाउन मिल्छ लिमिट x टेन्स टु a fx डिवाइडेड बाइ लिमिट x टेन्स टु a gx है सेकेन्डमा लिमिट x टेन्स टु a fx इन्टु gx को फर्म छ मल्टिप्लाई को फर्ममा पनि हामीले सेम गर्न सक्छौं लिमिट x टेन्स टु a fx इन्टु लिमिट x टेन्स टु a gx है यो बेसिक फर्मुला छ हैन ठीक छ यहाँसम्म केही क्वेशन 10 नम्बरको हेर्नु सर लिमिट x टेन्स टु 0 नै हो सर त्यो प्लस माइनस पछि ए हुन्छ है ए नै हो त्यहाँ यो यति फर्मुलाहरु छन् हैन बेसिक फर्मुला याद हुनै पर्यो कही युज हुन्छ हैन यो अब अर्को यसमा जान्नुपर्ने सबसे इम्पोर्टेन्ट कुरा भनेको यो एल हस्पिटल रुल हो है यसमा हामीले एल हस्पिटल रुल अब एल हस्पिटल रुल को बारेमा हल्का हिजो पनि डिस्कस गरेको थियौं आज पनि हेरौं है अब जस्तै कुनै पनि फंक्सन को लिमिटिङ भ्यालु x टेन्स टु a fx by gx को फर्ममा छ हैन र यसको भ्यालु कस्तो फर्ममा आउँछ भन्दाखेरि आइदर 0 by 0 अर इन्फिनिटी by इन्फिनिटी यो दुईटा फर्म मात्र है आइदर 0 by 0 अर इन्फिनिटी by इन्फिनिटी फर्ममा आयो भने त्यो केसमा के गर्छौं हामीले इन्डिभिजुअली न्युमरेटर र डिनोमिनेटरलाई के गर्छौं डेरिभेटिभ गर्छौं fx अपन g dash x है f dash x अपन g dash x ठीक छ यहाँसम्म के क्वेशन यो जस्ट बेसिक भयो हैन अब यसमा यो रिलेटेड एउटा क्वेशन्स अब हामी यो बेसिक फर्मुला अनि यो एल हस्पिटल रिलेटेड केही सर्टेन नम्बर्स अफ क्वेशन्स गरौँ हैन अनि त्यसपछि हामी एउटा नयाँ रुल पढ्छौं इफ 1 को पावर इन्फिनिटी को टर्ममा आयो कुनै पनि फंक्सन त्यस्तो टाइपमा आयो भने है सो म फर्स्टमा यो एल हस्पिटल रुलमा बेस्ड केही क्वेशन्सहरु लेख्छु हैन अब यसको लागि हामीलाई बेसिक डेरिभेटिभ चाहिन्छ सो जस्ट म अहिले डेरिभेटिभ को बारेमा जस्ट बेसिक सिम्पल फर्मुलाहरु छ यसमा लिमिटमा खासै कम्प्लेक्स डेरिभेटिभ पनि हुन्न सो डेरिभेटिभ को फर्मुला हामी भोलि लेख्छौं हैन सो आज पनि म फर्मुला भन्दै यो क्वेशन्सहरु सल्भ गर्छु है सो यो क्वेशन के छ फर्स्टमा क्वेशन नम्बर वाइज अब गर्दै जाम है फर्स्टमा के छ भन्दाखेरि लिमिट x टेन्स टु a e को पावर रुट x माइनस e को पावर रुट a divided by x minus a equals to option a by 2 root a b मा e को power root a divided by 2 root a c मा 2 e को power root a divided by root under a and then d मा e root a divided by 4 root under a है यो फर्स्ट क्वेशन हो अनि त्यसपछि
सेकेन्ड क्वेसन हेरौँ है। सेकेन्ड क्वेसन के छ, लिमिट x टेन्स टु थीटा x sin थीटा माइनस थीटा sin x डिवाइडेड बाई x माइनस थीटा इक्वल्स टु अप्सन ए cos थीटा प्लस थीटा sin थीटा, अप्सन बी sin थीटा माइनस थीटा cos थीटा, अप्सन सी cos थीटा माइनस थीटा sin थीटा, एन्ड देन अप्सन डी थीटा tan थीटा है। यो दुईटा क्वेसन छ अनि एल हस्पिटल रुल युज गरेर 1 को बी। अब यहाँ हेरौँ है। सो फर्स्टमा जुन यो मैले फर्मुला एल हस्पिटल रुल छ नि, सो माथिको म्याक्सिमम फर्मुलामा पनि युज गर्न मिल्छ। जस्तै यहाँ हेरौँ है। अब यो केसमा sin x बाई x थियो, हामीले 0 भ्यालु डाइरेक्ट राख्यौँ भने के फर्म हुन्छ, sin 0 0 x भ्यालु 0 बाई 0 फर्म आयो होइन। त्यसलाई sin को डेरिभेटिभ के हुन्छ cos x, x को डेरिभेटिभ के हुन्छ 1। एल हस्पिटल एप्लाई गर्दाखेरि cos 0 कतै 1, त्यही भ्यालु यहाँ छ होइन। सिमिलर केस यहाँ पनि छ है। जस्तो एउटा 4 नम्बरको पनि फर्मुला हेरौँ है। यो 4 नम्बरको फर्मुलामा पनि हामीले इफ यो ए भ्यालु राख्यो भने के हुन्छ, e को पावर n माइनस e को पावर n बाई a माइनस e गर्दा के आउँछ 0 बाई 0 फर्म हुन्छ होइन। यसलाई तलमाथि डेरिभेटिभ गर्यो भने के हुन्छ, x को पावर n को डेरिभेटिभ xn माइनस 1 माइनस 0, x को डेरिभेटिभ 1, e को डेरिभेटिभ 0। अब x को भ्यालु a राख्यो भने यही फर्मुला आउँछ। सो म्याक्सिमम फर्मुलाहरू पनि हामीले एल हस्पिटल रुलबाटै गर्न सकिन्छ होइन। सो यो एउटा बेसिक इक्जाम्पल भयो एल हस्पिटल रुलको। अब यहाँ पनि हेरौँ है। अब फर्स्टमा चेक गर्ने एल हस्पिटल रुलको कन्डिसन के छ, 0 बाई 0 इन्फिनिटी बाई इन्फिनिटी फर्म हुनै पर्छ होइन। सो फर्स्टमा यो इक्वेसन सल्भ गर्नले म पहिले भ्यालु राख्छु होइन। सो यो ए को भ्यालु यहाँ राख्यो भने e को पावर रुट ए हुन्छ होइन। के हुन जान्छ यो e को पावर रुट ए माइनस e को पावर रुट ए गर्दाखेरि यो a माइनस a हुन्छ। यो भनेको 0 बाई 0 फर्म आयो होइन। भनेपछि 0 बाई 0 फर्म आउने बित्तिकै हामी के गर्छौँ, एल हस्पिटल रुल एप्लाई गर्छौँ है। सो एल हस्पिटल रुलले के गर्छ, इन्डिभिजुअली न्युमरेटर र डिनोमिनेटरमा डेरिभेटिभ हुन्छ। सो e को पावर रुट एक्स को डेरिभेटिभ e को पावर रुट एक्स नै भयो होइन। त्यसपछि पावरमा के छ, रुट एक्स छ। रुट एक्स को डेरिभेटिभ के हुन्छ 1 बाई 2 रुट एक्स हुन्छ है। के सम्झिनु भन्दाखेरि डेरिभेटिभ अफ रुट एक्स इज 1 बाई 2 रुट एक्स है। ठिक छ। माइनस यो के हुन्छ, e को पावर रुट ए को डेरिभेटिभ 0 किन कन्स्ट्यान्ट छ, x को डेरिभेटिभ 1, a को डेरिभेटिभ 0। अब हामीले a भ्यालु राख्यौँ भने के हुन्छ, e को पावर रुट ए डिभाइडेड बाई 2 रुट अन्डर x छ। a आयो, यसको आन्सर कति हुने भयो, आन्सर b भयो है। सर बुझिएन सर, हजुर बुझिएन। ए बुझ्नु भएन, कुन यस पोइन्टमा? सर त्यही जुन सम्झाउनु भयो नि बी वाला त्यही आन्सर भन्नुभयो नि। हजुर ए यो डेरिभेटिभ गरेको बुझ्नु भयो। यस डेरिभेटिभ जस्ट डेरिभेटिभ गरिसकेपछि अब भ्यालु त राख्ने हो नि त। अब ए को भ्यालु ए भ्यालु एक्स टेन्स टु ए भन्छ, एक्स को भ्यालु ए राख्ने त। अब ई छ, एक्स को भ्यालु ए रुट ए डिभाइडेड बाई अनि 2 छ अनि रुट एक्स को भ्यालु ए छ। बाँकी त यो माइनस 0 तल 1 माइनस 0 1 हो। त्यसको त केही 1 माइनस 0 1 समथिङ डिभाइडेड 1 भनेको त्यही भ्यालु हो नि त। अनि जस्ट हामीले लास्टमा ए भ्यालु अब फेरि मान्नु कि हामीले यहाँ ए राख्दाखेरि फेरि इन्डिटर्मिनेट फर्म आउँथ्यो भने अगाडि हामीले आइदर कुनै फर्मुला वा एल हस्पिटल रुल लगाउन मिल्थ्यो है। अब बुझ्नुभयो? यस सर। ओके, यो फर्स्ट क्वेसन सल्भ भयो होइन। सेकेन्ड क्वेसन पनि सिमिलर छ है। सेकेन्ड क्वेसनमा पनि के छ भन्दाखेरि अब यहाँ हेरौँ, इफ हामीले के गर्यौँ भन्दाखेरि एक्स को भ्यालु थीटा राख्यो भने के हुन्छ, थीटा साइन थीटा माइनस थीटा साइन एक्स साइन थीटा डिभाइडेड बाई थीटा माइनस थीटा। यो भनेको फेरि कुन फर्म आयो, 0 बाई 0 फर्म। यो यसमा हामीले एल हस्पिटल एप्लाई गर्न मिल्यो। यसमा के हुन्छ, लिमिट एक्स टेन्स टु थीटा अनि माथिको डेरिभेटिभ एक्स को डेरिभेटिभ, यहाँ एक्स मात्र भेरिएबल है। जस्तै एक्स टेन्स टु थीटा छ भने भेरिएबल के हुन्छ एक्स। अब थीटा चाहिँ के हो, कन्स्ट्यान्ट हो। सो के हुन्छ, एक्स को डेरिभेटिभ के हुन्छ 1 हुन्छ, साइन थीटा एज इट इज भयो होइन, माइनस थीटा साइन एक्स को डेरिभेटिभ के हुन्छ cos x हुन्छ। तल x को डेरिभेटिभ 1, थीटा को डेरिभेटिभ 0। अब हामीले यो भ्यालु राख्यौँ भने के हुन्छ, x को ठाउँमा थीटा राख्यो भने साइन थीटा माइनस थीटा cos थीटा गर्दाखेरि यसको आन्सर पनि के हुने भयो,
बी हुने भयो है यसको आन्सर पनि कति हुने भयो 2 को बी ठीक छ यहाँसम्म के क्वेशन छ छैन सिमिलर एउटा अर्को क्वेशन लेखौं अनि त्यसपछि अझै क्लियर हुँदै जान्छ यो एल हस्पिटलहरुको अब यहाँ के छ भन्दाखेरि if fx is differentiable function then limit x tends to a fx minus x fa divided by x minus c equals to option A यो सिम्पल छ है तपाईहरुले ट्राई गर्नु होला यो a f dash a minus fa b मा a f a minus f dash a c मा a f dash a plus f a र d मा चाहिँ a f a plus f dash a त्यसपछि अर्को क्वेशन लेखौं है 4th नम्बरमा limit x tends to 0 sin x minus x divided by यो क्वेशन हामीले हिजो सायद त्यसमा गरेको थियौं है यो भन्दा डिफरेंट लेखौं न त 1 by x square minus 1 by sin square x equals to option A 1 by 3 minus 1 by 3 0 and then 1 अब यो दुईटा क्वेशन अर्को दुईटा क्वेशन छ है यसमा यो कसैले आन्सर 3 को ए है 3 को ए आयो म यहाँ हेरौं इफ हामीले अब म यहाँ के हुन्छ यहाँ अब डाइरेक्ट लेख्छु है ए राख्यो भने एएफए माइनस एएफए यो 0/0 फर्म हुन्छ हैन यसलाई सल्भ गर्नु पर्यो भने तलमाथि डेरिभेटिभ गर्नु पर्यो x टेन्ड्स टु a f को डेरिभेटिभ f dash x minus x को डेरिभेटिभ 1 f a एज अ कन्स्ट्यान्ट भयो 1 minus 0 अब हामीले a राख्यौं भने के हुन्छ a f dash a minus f a दैट इज यसको आन्सर कुन हुने भयो सिम्पल थियो यो a भयो हैन अब फोर्थ नम्बरमा हेरौं है फोर्थ क्वेशनमा के छ कुन फर्म आउँछ भन्दाखेरि इफ हामीले यसलाई सल्भ गर्न गयौं भने के हुन्छ 1/0 इन्फिनिटी minus 1/sin 0 इन्फिनिटी यो इन्फिनिटी माइनस इन्फिनिटी फर्म आयो हैन सो यस्तो छ 0/0 र इन्फिनिटी माइनस इन्फिनिटी वा सरी 0/0 र अर्को चाहिँ इन्फिनिटी मात्र हामीले एल हस्पिटल एप्लाई गर्न मिल्छ नि अदर देन त्यो फर्मेट भन्दा बाहेकको क्वेशन्स आयो भने अदर फर्मको क्वेशन्सहरु आयो भने त्यसलाई हामीले त्यो फर्ममा कन्भर्ट गर्ने अब यो केसमा त हामीले एलसीएम लिन मिल्छ नि त सो यहाँ जुन क्वेशन छ यसलाई हामीले 1/x² - 1/sin² x छ है सो यसलाई के गर्न मिल्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 अब यहाँ sin² x minus x² डिवाइडेड बाइ x² sin² x गर्न मिल्छ है यो गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ ध्यान दिउँ है यो गरे भने के हुन्छ अब हामीले भ्यालु राख्यौं भने यो एलसीएम लिएको हो नि त सिम्पल अब यो सिम्पल के गरेको हामीले यो एलसीएम लिएको हैन सो एलसीएम लिँदाखेरि यो के आयो कुन फर्मेटमा आयो कुन फर्ममा आयो 0 - 0 0 अनि तल चाहिँ 0 भयो 0/0 फर्मेटमा आयो हैन सो अब हामीले यसमा के गर्न सक्छौं भन्दाखेरि we can apply एल हस्पिटल रुल है
यसमा चाहिँ हामीले एलोस्पिटल रुल एप्लाई गर्न मिल्छ सो एलोस्पिटल रुल एप्लाई गर्नुभन्दा पहिले गर्दाखेरि हामी के गर्छौं तलमाथि डेरिभेटिभ गर्छौं हैन सो तलमाथि डेरिभेटिभ एकजनाले 0 कमेन्ट गर्नुभएको छ आन्सर है आन्सर यसको 0 हैन सो यसमा के छ तलको डेरिभेटिभमा ध्यान दिएर हेर्नु दुईटा फंक्सन मल्टिप्लाई छ यसले सिम्प्लिफाई गर्न मिल्छ x टेन्ड्स टु 0 sin cos tan यो मल्टिप्लाई को फर्ममा छ नि त यो sin र tan मल्टिप्लाई भयो भने तिनीहरुलाई रिमुभ गर्न मिल्छ गर्ने तरिका के हो भन्दाखेरि जस्तो यो x स्क्वायर छ अनि sin x / x को त 1 हुन्छ नि त भ्यालु त sin रिमुभ गर्न मिल्यो यो sin स्क्वायर छ होल स्क्वायर तल x एक्स्ट्रा छ त्यो x एक्स्ट्रा के गरे मैले मल्टिप्लाई गरे हैन र यो भ्यालु के हुन जान्छ 1 हुन्छ मैले यो किन गरे sin लाई रिमुभ गर्नलाई जति कम्प्लेक्सिटी फंक्सनमा छ त्यो इज रिमुभ गर्न सकिन्छ भने यो तरिकाले रिमुभ गर्न सकिन्छ है सो अब हाम्रो फंक्सन के हुन जान्छ sin स्क्वायर - x स्क्वायर डिवाइड बाइ x को पावर 4 भयो स्टिल यो 0/0 फर्ममा छ है स्टिल के छ 0/0 फर्ममा छ यहाँ के क्वेशन छ भने सोध्नु है ओके अब हामी के गर्छौं एलोस्पिटल एप्लाई गर्दाखेरि तलमाथि डेरिभेटिभ गर्दै जाम जस्तै sin स्क्वायर x को डेरिभेटिभ के छ sin स्क्वायर होल स्क्वायर छ भने फर्स्टमा 2 sin x को फेरि cos x - x स्क्वायर को 2x तल x को पावर 4 को के हुन्छ 4x क्यूब हुन्छ हैन यसले फर्दर हामीले लिमिट x टेन्ड्स टु 0 sin 2 sin x cos x भनेको sin 2x - 2x डिवाइडेड बाइ 4x क्यूब हामीले यो 2 sin x cos x लाई के गर्यौं sin 2x लेख्यौं हैन x टेन्ड्स टु 0 अब फेरि के छ यो हामीले x को भ्यालु 0 राख्यौं भने अगेन 0/0 फर्ममा छ फेरि एलोस्पिटल रुल एप्लाई गर्दियौं है सो के हुन्छ sin 2x को डेरिभेटिभ के हुन्छ 2 cos 2x - 2 डिवाइडेड बाइ 4x क्यूब को 12x स्क्वायर हुन्छ ठीक छ अब हामीले x को भ्यालु 0 राख्यौं भने के हुन्छ cos 0 1 हुन्छ 2 - 2 डिवाइड बाइ 0 that is यो पनि 0/0 फर्ममै आयो फेरि एलोस्पिटल रुल एप्लाई गरौँ x टेन्ड्स टु 0 2 cos 2x cos को डेरिभेटिभ माइनस sin 2x हुन्छ हैन र 2 फेरि बाहिर आउँछ -4 sin 2x हुन्छ -2 को डेरिभेटिभ 0 तल 12 टु 24x हुने भयो है अब फेरि हामीले यो 2 को डेरिभेटिभ 0 0 लाई नलेखौं हैन सो अब फेरि भ्यालु राख्यौं भने sin 0 0 तल पनि 0 0/0 फर्म आयो अगेन है फेरि जबसम्म 0/0 वा इन्फिनिटी फर्म हुन्छ डेरिभेटिभ गर्दै जाने अब गरे भने के आउँछ -8 cos 2x / 24x को 24 अब हामीले x को भ्यालु 0 राख्यौं भने के हुन्छ cos 0 1 हुन्छ -8/24 गर्दाखेरि -1/3 आयो यसको आन्सर कति हुन्छ -1/3 है यो कम्प्लेक्स क्वेशन थियो हैन हल्का सल्युसन लेन्दी भयो तर फास्ट गर्यौं भने अब त्यही पेपर मात्र धेरै खाने मात्र यो सजिलै सल्भ हुन्छ है यस्तो क्वेशन्सहरु आक क्वेशन हो हजुर सर त्यो हामीलाई आयोE को एक्जाममा त्यो कतिवटा पेपर दिन्छ त्यो रफ गर्नलाई रफ गर्नलाई एउटा पेज दिन्छ दुई साइड हुन्छ हामीसँग रफ गर्नलाई सो रफ गर्ने बेलामा ध्यान दिएर हामीले पेज युटिलाइज गर्न जानुपर्छ त्यो केसमा चाहिँ सबै युज पनि हुन्न त्यस्तो म्याक्सिमम क्वेशन्सहरु ट्रिकी हुन्छन् हैन कुनै लेन्दी हुने हो जस्तै यो फोरियर सिरिज ल्याप्लेसमा हल्का पेज युज हुन्छ नै अरु कुनै टपिकमा हुन्छ एउटा पेज दिन्छ हामीलाई रफको लागि सर पेन्सिल लाग्दा पनि हुन्छ पेन्सिल लाँदा नि हुन्छ यो एलोस्पिटल रुल भयो हैन यसपछि म यसमा चाहिँ एउटा नयाँ अब जस्तै हामीले यो त के छ fx/gx को फर्ममा आयो हैन तर अब कस्तो फर्मको क्वेशन्सहरु आइदिन सक्छ भन्दाखेरि यो लिमिट x टेन्ड्स टु a हैन अनि एउटा फंक्सनको पावर अर्को फंक्सन है कुनै फंक्सनको पावर फंक्सन आइदियो भने यो फंक्सनलाई र यसलाई हामीले भ्यालु राख्दाखेरि 1 को पावर इन्फिनिटी है कस्तो आयो भन्दाखेरि 1 को पावर इन्फिनिटी आयो भने त्यो केसमा चाहिँ कसरी सल्भ गर्ने हैन लाइक fx को पावर gx हैन
सो यस्तोलाई गर्नलाई सबैलाई एउटै तरिका छ, तर कन्डिसन के छ 1 को पावर इन्फिनिटीमा आउनु पर्यो हैन। सो यो टाइपको क्वेशन्सलाई ह्यान्डल गर्ने रुल चाहिँ के हो, फर्स्टमा रुल हेरौँ हैन, त्यसपछि क्वेशन्सहरु पनि गरौँला यसको। त्यसको लागि के छ, लिमिट x टेन्ड्स टु a fx को पावर gx, कन्डिसन के छ 1 को पावर इन्फिनिटी हुनु पर्यो, लाइक फंक्सन को पावर फंक्सन छ हैन। सो यसको सल्भ गर्ने रुल के हो, यो इक्वल्स टु के हुन्छ, इन्टायर लिमिटलाई e को पावरमा लग्ने हैन, e को पावरमा त्यही लिमिटिङ भ्यालु लेख्ने, लिमिट x टेन्ड्स टु a हैन। र यहाँ पावरमा जुन फंक्सन थियो त्यसलाई के गर्ने, मल्टिप्लाईमा राख्ने, र बिचको फंक्सन जुन छ त्यसमा चाहिँ -1 गर्ने। सिम्पल रुल के छ है, फेरि सुन्नुस् है, यो यस्तो टाइपको क्वेशन्सहरुलाई सल्भ गर्ने रुल के हो भन्दाखेरि, कुनै पनि फंक्सनको पावर अर्को फंक्सन छ भने त्यो भ्यालु राख्दाखेरि, लिमिटिङ भ्यालु राख्दाखेरि इफ त्यो 1 को पावर इन्फिनिटी इन्डिटरमिनेट फर्ममा आउँछ भने त्यसलाई सल्भ गर्ने रुल के हो, इन्टायर लिमिटलाई e को पावरमा लग्ने हैन, e को पावर लिमिट x टेन्ड्स टु a, अनि जुन फंक्सन पावरमा थियो त्यसलाई मल्टिप्लाई, अनि भित्रको के गर्ने -1 गर्ने है, यति हो रुल। ठीक छ। अब जस्तै हामीलाई यही फर्मुला हेरौँ न, फर्मुलाहरु पनि लेखेको छ भने हामीले के लेखेको छ भन्दाखेरि, जस्तै लिमिट x टेन्ड्स टु 0 1 प्लस x को पावर 1/x छ हैन। अब सपोज हामीले फर्मुला याद छैन, x को भ्यालु 0 राख्यौं भने 1 प्लस 0 कति हुन्छ 1 हैन, अनि 1/0 इन्फिनिटी, दैट इज यो कस्तो भयो 1 यो 1 को पावर इन्फिनिटी भेरिएबल को पावर भेरिएबल छ। सल्भ गर्ने रुल के छ, e को पावरमा इन्टायर लिमिट लाने, लिमिट x टेन्ड्स टु 0 पावरलाई मल्टिप्लाईमा गर्ने र भित्र चाहिँ के गर्ने -1 गर्ने हैन। त्यो गर्दाखेरि के हुन्छ, e को पावर लिमिट x टेन्ड्स टु 0 1 1 काट्यो 1 आयो, भ्यालु कति आउँछ e आउँछ हैन। हामीले फर्मुलामा पनि के लेखेको छौं, e नै लेखेको छौं है। सो अब फ्यु क्वेशन्सहरु हेरौँ एन्ड देन हामी यो फर्मुला वा यो रुल अझै डिटेलमै बुझ्छौं है। यहाँसम्म के क्वेशन छ, छैन है, ओके। देन अब सर्टेन क्वेशन्सहरु कति नम्बरमा पुगेको छौं हामीहरु, क्वेशन नम्बर 4 है। अब क्वेशन नम्बर 5 लेखौं। क्वेशन नम्बर 5 के छ भन्दाखेरि, लिमिट x टेन्ड्स टु इन्फिनिटी 1 प्लस 4/x को पावर 3x है, इक्वल्स टु अप्सन ए e को पावर 3/4, अप्सन बी e को पावर 12, अप्सन सी e को पावर 4/3, अप्सन डी e है। त्यसपछि 6 मा के छ, लिमिट x टेन्ड्स टु 0 sin x/x को पावर 1/x इक्वल्स टु अप्सन ए 0, अप्सन बी e, अप्सन सी 1, अप्सन डी 1/e। यो दुईटा क्वेशन हेरौँ है। फर्स्टमा ल 1 को आन्सर, सरी 5 को आन्सर कति भन्नुभयो, 5 को सी भन्नुभयो। अब हेरौँ है, 5 को केसमा हेर्ने हो भने यो भ्यालु जुन छ इक्वल्स टु, हामीले इन्फिनिटी राख्यो भने 1 प्लस 4/इन्फिनिटी भनेको 0, पावर 3 इन्टु इन्फिनिटी इन्फिनिटी, द्याट इज 1 को पावर इन्फिनिटी फर्ममा हैन। सो 1 को पावर इन्फिनिटी भेरिएबल को पावर भेरिएबल छ। यसलाई सल्भ गर्ने सिम्पल रुल के छ, इन्टायर लिमिटलाई e को पावरमा लाग्छौं हैन हामीले, e को पावर लिमिट x टेन्ड्स टु के छ इन्फिनिटी छ है। इंग्लिशको पढाइसकेको हो हैन, आज फर्स्ट क्लास हो म्याथको, इंग्लिशको हुन्छ, म इंग्लिशको हुनुभन्दा पहिले तपाईहरुलाई मेसेज आउँछ वा म्याथ इंग्लिश, अब इंग्लिशको पनि 3-4टा क्लास होला, त्यो चाहिँ इन्फर्म हुन्छ तपाईहरुलाई। अहिले म्याथकै पोर्सन 40 मार्क्स छ, धेरै म्याक्सिमम म्याथकै क्लास हुन्छ। त्यसपछि इंग्लिश स्टार्ट भएको छैन। लिमिट x टेन्ड्स टु इन्फिनिटी के छ, पावर मल्टिप्लाईमा ल्याउने, पावर मल्टिप्लाईमा 1 प्लस 4/x -1 गर्ने हैन, भित्र के गर्ने -1 गर्ने। यो गर्दाखेरि e को पावर
लिमिट x टेन्स टु इन्फिनिटी 1 1 क्यान्सल भयो गर्दाखेरि 3x * 4/x हुन्छ हैन एक्स काट्यो e को पावर कति आयो 12 आयो सो यसको आन्सर कति हुन्छ b e को पावर कति हुने भयो 12 यसको आन्सर हुने भयो है यसको आन्सर e को पावर 12 ठीक छ त्यसपछि यहाँसम्म के क्वेशन नेक्स्ट क्वेशन के छ यहाँ हेरौँ है अब यहाँ भ्यालु हेर्ने भने x टेन्स टु 0 को लागि sin 0/0 भनेको 1 हो नि त हाम्रो फर्मुलै छ लिमिट x टेन्स टु 0 sin x/x के हुन्छ 1 हुन्छ अनि 1 को पावरमा 1/0 भनेको के हो इन्फिनिटी हो यो कस्तो आयो 1 को पावर इन्फिनिटी को केस आयो हैन सो यसलाई रुल सल्भ गर्ने रुल के हो लिमिट x टेन्स टु 0 sin x/x को पावर के छ 1/x हैन त्यसलाई के गर्छौं इन्टायर लिमिटलाई e को पावरमा लग्छौं लिमिट x टेन्स टु 0 पावर मल्टिप्लाई मा आउँछ अनि के हुन्छ sin x/x मा के गर्ने -1 गर्ने हैन त्यो गर्दाखेरि के हुन्छ e को पावर लिमिट x टेन्स टु 0 sin x - x मौसमजीलाई के क्वेशन सोध्न छ के क्वेशन छ भने अनम्युट गरेर सोध्दा हुन्छ है अब यहाँ हेरौँ है यो के छ अब यहाँ हामीले x को भ्यालु 0 राख्यौं भने के हुन्छ 0/0 फर्म हो एल हस्पिटल एप्लाई गर्दिम e को पावर लिमिट x टेन्स टु 0 sin x को cos x हुन्छ x को 1 हुन्छ x स्क्वायर को 2x हुन्छ हैन अगेन हामीले 0 राख्यौं भने के हुन्छ cos 0 1 हैन 1 - 1 0 0 0/0 फर्म आयो यो के हुन्छ e लिमिट x टेन्स टु 0 हैन cos x को डेरिभेटिभ माइनस sin x अनि 1 को डेरिभेटिभ 0 डिवाइडेड बाइ 2x को डेरिभेटिभ 2 अब हामीले भ्यालु 0 राख्यौं भने के हुन्छ यो भनेको खासमा के हो माइनस sin x भनेपछि e को पावर माइनस sin 0 0 डिवाइडेड बाइ 2 गर्दाखेरि e को पावर 0 भनेको कति आयो 1 आयो यसको आन्सर के हुन्छ c हुन्छ 1 है यसको आन्सर के हुने भयो 1 अप्सन सी अब सुनिल जी को के क्वेशन सर यो रेकर्डिङ पनि पाइन्छ हामीले हजुर रेकर्डिङ पाउनुहुन्छ रेकर्डिङ भइराछ यो पुरा डिटेल रेकर्डिङ पनि अब आज अपलोड हुन्छ बिहानसम्म लिंक पाउनुहुन्छ अब भोलि हजुर केमा पाइन्छ एडमिसन भइसकेको छ भने तपाईहरुको भोलि हैन पर्सि सम्म भाइबरको ग्रुप फर्म हुन्छ अनि त्यसमा अहिले मेलमै शेयर गर्छौं हामीले लिंक अनि त्यसपछि इन्टायर क्लासको लिंक देखि लिएर सबै पर्सि देखि चाहिँ भाइबरमा शेयर हुन्छ अब एउटा अर्को क्वेशन हेरौं है सिमिलर फर्मेटमा त्यसपछि हामी पोलिनोमियल फर्ममा जान्छौं है अनि त्यसपछि मिक्स टाइपको क्वेशन्सहरु गरौँला सो नेक्स्ट हामी कति नम्बरको क्वेशन 6 मा हैन अब 7 नम्बरको क्वेशन हेरौँ त के छ लिमिट x टेन्स टु 0 tan x by x पावर 1/x² इक्वल्स टु हैन अप्सन ए 1/3 अप्सन बी 0 अप्सन सी 1 डी को e को पावर 1/3 यो हेरौँ है यसको सल्युसन हेरौँ फर्स्टमा यहाँ पनि x टेन्स टु 0 को लागि tan x by x भनेको 1 हुन्छ नि त हामीसँग फर्मुला छ लिमिट x टेन्स टु 0 tan x by x के हुन्छ 1 हुन्छ है सो यही फर्मुला युज गरेर हामीले 1 अनि माथि पावरमा के छ 1/x² 0 को स्क्वायर 1/0 इन्फिनिटी यो 1/इन्फिनिटी फर्म आयो सो यो पनि भेरिएबलको पावर भेरिएबलमा छ भने x टेन्स टु 0 tan x by x होल पावर 1/x² इक्वल्स टु इन्टायर लिमिट का राख्ने e को पावरमा राख्ने x टेन्स टु 0 हैन पावर मल्टिप्लाई मा एन्ड देन के गर्ने tan x by x मा -1 गर्ने हैन त्यो गर्दाखेरि e लिमिट x टेन्स टु 0 हैन अब यो के हुन्छ tan x minus x डिवाइडेड बाइ के हुन जान्छ x² इन्टु x भनेको x³ हुन्छ हैन अब हामीले यहाँ लिमिट राख्यौं भने के हुन्छ 0
tan 0 0 minus 0 by 0 0 by 0 format apply L'Hospital rule हैन limit x tends to 0 tan x को डेरिभेटिभ sec square x minus sec यो x को डेरिभेटिभ 1 divided by x cube को डेरिभेटिभ 3x square हैन त्यसपछि e limit x tends to 0 sec square x minus भनेको sec square x minus 1 भनेको हो tan square x हो है divided by के हुन्छ 3x square छ है 3x square छ अब यहाँबाट हामीले डाइरेक्टली लेख्न सक्छौं लिमिट x टेन्ड्स टु 0 1/3 यता भयो अनि tan x by x को होल स्क्वायर लेख्न मिल्यो नि त अनि tan x by x x टेन्ड्स टु 0 को लागि कति हुन्छ 1 हुन्छ सो e को पावर कति हुने भयो 1/3 यसको आन्सर हुने भयो यसको आन्सर अप्सन कुन हुने भयो अप्सन डी e को पावर 1/3 है स्क्रिन शेयर अफ भएको हो र हेलो देखिरहेको छ सर देखिरह अहिले भर्खर गयो हैन भर्खर मैले यो स्क्रिनमा के देखिरहेछ अहिले तपाईहरुको नेम देखिरह होला हैन अहिले तपाईँ हाम्रो नाम देखिरहेको छ मैले यो यही स्क्रिन स्विच गरेछु अब चाहिँ देखिरह देखिरहेको छ सर हुन्छ ओके यो स्क्रिन शेयर भएको छ है ओके यसमा यहाँसम्म छैन देखियो कति जनाकोमा देखिएको छैन स्क्रिन अनपिन चाहिँ भयो होला पिन गरेर त्यहाँ स्क्रिनमा पिन गरे भने चाहिँ इन्लार्ज हुन्छ के अरे मेरोमा त देखिरहेको छ शेर्पामा पनि देखिरहेको छ मेरोमा पनि तपाईको पनि देखिरह एकचोटि पिन गरौँ न नत्र अब 3-4 जना प्रब्लम छ भने म एकचोटि स्टप गर्छु अनि त्यसपछि फेरि शेयर गर्छु नि त अहिले स्टप भयो होला है अहिले स्टप भयो ओके म फेरि शेयर गर्छु अब आयो होला है हजुर यस सर ओके यहाँसम्म के क्वेशन छ तपाईहरुको सर हजुर त्यो हामीले क्वेशन नम्बर 6 मा त गर्यौं नि लिमिट x टेन्ड्स टु हामीले त्यो डाइरेक्ट sin x by x भनेको त 1 हो त्यो लिएर गरे पनि त हुन्थ्यो हैन र नै अब यही क्वेशनमा तपाईले sin x by x 1 भन्नु भयो हैन सेम क्वेशन 8 नम्बरमा राख्छु हैन तर हल्का चेन्ज गर्छु जस्तो यो त्यसरी गर्न मिल्दैन कि sin x by x लाई हामीले 1 गर्यौं तर पावरमा पनि छ नि त यहाँ पावरमा के छ 1/x छ त्यही पावरमा 1/x को ठाउँमा x स्क्वायर राख्दियो भने 1 आउँदैन अर्कै भ्यालु आउँछ e को पावर यो तपाई ट्राई गर्नु अनि तपाई ट्राई गरे मलाई भोलि आन्सर भन्नु है यसको के आउँछ भनेर जस्तो यो लिमिट x टेन्ड्स टु 0 सेम यही क्वेशन sin x by x अघि 1/x थियो अब मैले 1/x स्क्वायर राखे है यसको भ्यालु अप्सन्स ल मैले एउटा 0 राखे एउटा 1 राखे अर्को -1/6 राखे अनि अर्को चाहिँ e को पावर -1/6 राखे है तपाई ट्राई गर्नु अनि म्याक्सिमम चान्सेस सल्भ हुन्छ नि यो अघि गरेकै तरिकामा सल्भ गर्ने हो यो सो खासै गाह्रो नहोला है सो एकचोटी यो ट्राई गर्नु भएन भने म भोलि सल्भ गरौँला हुन्छ यति यस सर ओके अब नेक्स्ट पार्ट हेरौँ है अब पोलिनोमियल फंक्सनको गरौँ थोरै क्वेशन्सहरु अब जस्तै म्याक्सिमम केसेसहरुमा आउँछ यो पोलिनोमियल फंक्सन्सहरु अरुहरु च्याप्टरमा पनि जस्तो ल्याप्लेस ट्रान्सफर्ममा पनि यो लिमिटिङ भ्यालुजहरुको केसेस आउँछ त्यहाँ चाहिँ यो काम लाग्छ है सो अब नेक्स्ट पार्ट म यहाँ के लेख्छु भन्दाखेरि पोलिनोमियल फंक्सन्सको केसमा पोलिनोमियल फंक्सन्स हैन यसको लागि म क्वेशन्सबाटै स्टार्ट गर्छु है क्वेशन्स नम्बर कति नम्बर थियो यो 7 थियो हैन यो क्वेशन मैले भर्खरै जुन असाइनमेन्ट दिए तपाईहरुले त्यसलाई क्वेशन नम्बर 8 लेखौं हैन अनि त्यसपछि अब यहाँ चाहिँ 9 नम्बर देखि लेखौं क्वेशन्सहरु क्वेशन नम्बर 9 मा के छ लिमिट x टेन्ड्स टु इन्फिनिटी
x4 plus x square plus 5 divided by x cube plus 3x plus 9 हैन equals to option A 0 infinity 1 5 by 9 है त्यसपछि question number 10 limit x tends to infinity 3x6 plus 4x cube plus 7 divided by x7 plus x plus 9 option A 0 option B infinity option C 3 option D 7 by 9 है त्यसपछि question number 11 के छ भन्दाखेरि limit x tends to infinity 3x square plus 4x plus 5 divided by 4x square plus 7x plus 9 equals to option A 0 option B infinity option C 3 by 4 option D 5 by 9 12 मा चाहिँ limit x tends to infinity x cube plus 4x square plus 8 divided by 3x square plus 7x cube plus 4 equals to option A 0 B 1 by 3 C 1 by 7 D मा infinity अब यो कस चारवटा क्वेशन छ हैन अब हरेक फर्ममा हेर्ने भने सबै इन्फिनिटी बाइ इन्फिनिटी फर्म छ है पोलिनोमियलको केसमा हामीले एलोस्पिटल लगाउन मिल्छ तर धेरै चोटी गर्न पर्छ हैन सो तल माथि के छ पोलिनोमियल फंक्सन भनेको के हो भन्दाखेरि यो फंक्सन अफ x हो इन भेरियस पावर्स हैन डिफरेंट पावर्समा अब डिग्री एकजनाले यो असाइनमेन्टको 0 नै हो आन्सर 0 हैन है यो असाइनमेन्टको आन्सर चाहिँ 0 हैन इन्फाइनाइट एकजनाले यो जुन अघि मैले असाइनमेन्ट दिएको थिएँ नि साइनेक्स म्याथ्सको उहाँले 0 भन्नुभएको छ 0 अप्सन हेराउनु न माथिको हजुर 8 नम्बरको अप्सन हेराउनु न अप्सन हेर्नु न डी हुन्छ होला नि डी नम्बर हुन्छ ल आन्सर डी हो तपाईं सल्भ हेर्न गर्नु थाहा हुन्छ नि त्यो त आन्सर डी हो है आन्सर चाहिँ डी हो अब ट्राई गर्नु भएन भने म सल्भ गरौँला अहिले चाहिँ यो पोलिनोमियल फंक्सनतिर त्यही एफएक्स जीएक्स वाला लाएर गर्यो नि अहिले त्यही गर्ने नै त्यही हो अब हेरौँ है यो केसमा के छ पोलिनोमियल फंक्सन छ हरेकमा न्युमरेटर डिनोमिनेटरमा पोलिनोमियल फंक्सन छ हैन दैट मिन्स x को भेरियस पावर्सहरु छन् है सो यसमा हामी के गर्छौं डिग्री चेक गर्छौं है न्युमरेटरको पनि डिनोमिनेटरको पनि डिग्री चेक गर्छौं हैन र डिग्री हेर्ने बित्तिकै हामीले आन्सर लेख्न सक्छौं है अब सबै चारवटै क्वेशनमा हेर्नु त हामीले x को भ्यालु इन्फिनिटी राख्यौं भने सबै इन्फिनिटी बाइ इन्फिनिटी को फर्म छ हैन सो इन्फिनिटी बाइ इन्फिनिटी फर्म छ र पोलिनोमियल छ भने त्यस्तो केसमा हामीले यो रुल युज गर्न मिल्छ है रुल के हो भन्दाखेरि फर्स्ट केस के हेरौँ भन्दाखेरि इफ न्युमरेटर को डिग्री डिनोमिनेटर भन्दा ठूलो छ भने आन्सर अलवेज इन्फिनिटी हुन्छ इफ न्युमरेटर को डिग्री डिनोमिनेटर भन्दा सानो छ भने आन्सर अलवेज 0 हुन्छ इफ न्युमरेटर र डिनोमिनेटर को डिग्री बराबर छ भने आन्सर चाहिँ के हुन्छ रेशियो अफ कोफिसिएन्ट अफ हाईएस्ट डिग्री है के हुन्छ हाईएस्ट डिग्री ठीक छ सिम्पल रुल छ यसको है यो क्वेशनमा यो केसमा के छ सिम्पल रुल के हो पहिले डिग्री चेक गर्ने न्युमरेटर र डिनोमिनेटर को हैन इफ माथिको न्युमरेटर को मिनिङ के हो माथिको डिग्री ठूलो भयो भने माथि इन्फिनिटी धेरै भयो सो आन्सर इन्फिनिटी हैन तलको डिग्री धेरै भयो भने दैट मिन्स तल इन्फिनिटी धेरै भयो र तल इन्फिनिटी को मिनिङ के हो समथिङ बाइ इन्फिनिटी भनेको के हो 0 दैट इज तलको डिग्री धेरै भयो भने दैट इज न्युमरेटर इज लेस देन डिनोमिनेटर भयो भने आन्सर कति हुने भयो 0 हैन अब दुईटैको डिग्री बराबर छ भने के गर्ने जुन कोफिसिएन्ट छ हाईएस्ट डिग्री को जुन कोफिसिएन्ट छ त्यसको रेशियो लिदिने हैन सो 1 बाइ 1 यसको अप्सन छ हेरौँ है सो यहाँ के छ माथिको डिग्री कति छ 4 छ माथिको हाईएस्ट डिग्री कति छ 4 छ तलको 3 छ हैन कुन ठूलो हो माथिको ठूलो छ आन्सर कति हुने भयो
इन्फिनिटी डाइरेक्ट है। सेकेन्ड क्वेसन हेरौँ के छ। सेकेन्ड क्वेसनमा के छ, माथिको डिग्री 6 छ, तलको डिग्री 7 छ। तल धेरै छ, तल धेरैको मिनिङ के हुन्छ, यसको आन्सर के हुन्छ, 0 हुन्छ है। समथिङमा इन्फिनिटी, तल इन्फिनिटी धेरै भयो, सो यसको आन्सर के हुने भयो, 0 हुने भयो है। त्यसपछि के छ 11 नम्बरमा, 11 नम्बरमा के छ, अब यो केसमा हेर्ने हो भने के छ, माथिको डिग्री 2 छ, तलको डिग्री 2 छ, दुईटीको डिग्री के हो, सेम हो हैन। दुईटीको केसमा डिग्री सेम छ भने हाइएस्ट डिग्री कति छ, x स्क्वायर छ। सो x स्क्वायर कोएफिसिएन्ट 3 छ अनि तलको x स्क्वायर कोएफिसिएन्ट के छ, 4 छ। सो आन्सर कति हुने भयो, 3/4 हुने भयो हैन। सो मलाई 12 नम्बरको आन्सर भन्नु अब यति गरिसकेपछि 12 नम्बर हजुर 1/7 है, ठीक छ। यसको आन्सर कति हुन्छ, 1/7, किन त माथिको डिग्री कति छ, 3 छ हैन, तलको डिग्री पनि कति छ, सेकेन्ड टर्ममा छ डिग्री है। इन्टायर टर्म हेर्ने हो, अलवेज फर्स्ट टर्म मात्र नहेर्ने कि सबै टर्म हेर्ने। माथि 3 छ, तल पनि 3 छ, सेम डिग्री छ, माथिको कोएफिसिएन्ट 1, तलको कोएफिसिएन्ट 7, आन्सर कति हुने भयो, 1/7 है। सिम्पल छ पोलिनोमियल फंक्शन्सको केसमा है। यो थियो पोलिनोमियलको केसेसहरु हैन। अब सर लास्टमा भन्नु सर एक्चुअली 12 को मैले बुझिन। 12 नम्बरमा यस्तो 12 नम्बरमा माथिको डिग्री कति छ हेर्नु त, 3 छ हैन, तलको पनि डिग्री कति छ, 3 छ है। 3 हजुर मैले क्वेशन डिग्री मिस्टेक सेम छ भने के हुन्छ, अब रेशियो कोएफिसिएन्ट हाइएस्ट डिग्रीको, हाइएस्ट डिग्री 3 छ, माथि 1, तल 7 है। क्वेशन मिस्टेक देखिरहेको छु हजुर। ओके, अब म सर्टेन क्वेशन्सहरु लेख्छु हैन, त्यो क्वेशन्सहरु अब सल्भ गरौँ है, वन बाइ वन। अब मिक्स क्वेशन्सहरु हुन्छन् है, यो 12 नम्बरसम्म भयो। अब 30 नम्बर क्वेशन हेरौँ है। मा के छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 9x प्लस 9 माइनस x माइनस 2 डिवाइडेड बाई x स्क्वायर इक्वल्स टु अप्सन ए log 9 को होल स्क्वायर, अप्सन बी log 3 को होल स्क्वायर, अप्सन सी log 9, अप्सन डी 2 log 9। क्वेश्चन नंबर 14, लिमिट n टेंड्स टू infinity 1/2 into 3, 3 into 4, 4 into 5, 1 by n into n plus 1. Option A 1, B 1/2, C 1/3, D 2. त्यसपछि 15 नम्बरमा लिमिट n टेन्ड्स टु इन्फिनिटी 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर, सिरिजहरुको टर्म छ हैन। यो सर्टेन कुराहरु हामी सिरिज भन्ने च्याप्टर्समा नि पढ्छौं, यसको केही फर्मुलाहरु छ याद गर्नु पर्छ हैन सिरिजमा पनि, त्यो याद छ भने लिमिटमा पनि हेल्प हुन्छ है। यो भयो, र अर्को क्वेशन लेखौं है, त्यसपछि सल्भ गरौँ न। 16 नम्बरमा के छ, लिमिट x टेन्ड्स टु 0 1 प्लस ax को पावर n डिवाइडेड बाई 1 प्लस bx को पावर n इन्टु 1 बाई x को पावर n इक्वल्स टु अप्सन ए मा चाहिँ e को पावर a बाई b, e को पावर ab, e को पावर a प्लस b, e को पावर a माइनस b।
एउटा अर्को क्वेसन लेखौँ 70 नम्बरमा if limit x tends to 0 sin px by tan 3x equals to 4 then p equals to option is 6 9 12 4 and then eta अर्को यो आजको यो लास्ट क्वेसन 18 the values of p and q for which limit x tends to 0 x square plus 1 by x plus 1 minus px minus q equals to 0 or p equals to 0 q equals to 0 p equals to 1 q equals to minus 1 p equals to minus 1 q equals to 1 p equals to 2 q equals to minus 1 अब क्वेशन्सहरु सल्युसन तिर जान्न है फर्स्टमा 30 नम्बरको क्वेशन है इफ हामीले अब यहाँ हेरौँ त यहाँ के छ यो केसमा x को भ्यालु 0 राख्यो भने 9 को पावर 0 1 9 को पावर 0 1 minus 2 by 0 गर्यो भने 0 by 0 फर्म हुन्छ हैन सो यसलाई हामीले एल हस्पिटल रुलबाट गर्यौं भने के हुन्छ लिमिट x टेन्ड्स टु 0 हैन 9 को पावर x को डेरिभेटिभ के हुन्छ 9 को पावर x log 9 हुन्छ हैन a को पावर x को डेरिभेटिभ हामीले हल्का डेरिभेटिभ हेरौँ है डेरिभेटिभ अफ a को पावर x के हुन्छ a को पावर x into log a हुन्छ है एउटा डेरिभेटिभको फर्मुला सम्झौं हैन भोलि हामी इन्टायर फर्मुला लेख्छौं है सो के हुन्छ 9 को पावर x छ भने के हुन्छ 9 को पावर x log 9 हैन a को पावर माइनस x छ भने माइनस कोएफिसिएन्ट मल्टिप्लाई मा हुन्छ 9 को पावर माइनस x इन्टु अगेन log 9 2 को डेरिभेटिभ 0 नै भयो x स्क्वायर को डेरिभेटिभ कति हुन्छ 2x हैन सो यहाँ के छ log 9 कन्स्टेन्ट बाहिर निकाल्न मिल्छ हैन सो अब स्टिल हामीले x 0 राख्यौं भने log 9 minus log 9 कति हुन्छ 0 by 0 फर्म स्टिल यो 0 by 0 फर्म छ हैन अहिले log 9 का कमन निकाल्दिम है के हुन्छ लिमिट x टेन्ड्स टु 0 log 9 लाई मैले बाहिर निकाले अब के हुन जान्छ 9 को पावर x अनि तलको 2 पनि बाहिर राख्दिम है 9 है कति हुने भयो सरी x स्क्वायर को कति हुने भयो 2x हैन सो 2 तले होस् 9 को पावर x minus 9 को पावर minus x by कति हुने भयो 2x हुने भयो हैन अब फेरि राख्यौं भने के हुन्छ 0 by 0 फर्म हुन्छ हैन सो अब हामीले यो log 9 एज इट इज भयो हैन त्यसपछि के भयो लिमिट x टेन्ड्स टु 0 9 को पावर x को के हुन्छ अघि 9x log 9 हुने भयो माइनस फेरि माइनस माइनस कति हुने भयो प्लस अनि यहाँ के हुन्छ 9 को पावर माइनस x log 9 डिवाइडेड बाइ 2x को कति हुन्छ 2 हुन्छ है 2x को कति हुने भयो 2 हुने भयो अब के हुन जान्छ भन्दाखेरि log 9 फेरि कमन आउँछ यहाँ के आउँछ log 9 को होल स्क्वायर हुन्छ लिमिट x टेन्ड्स टु 0 9 को पावर x प्लस 9 को पावर माइनस x by 2 हुने भयो हैन अब हामीले 0 राख्यौं भने के हुन्छ log 9 को होल स्क्वायर 9 को पावर 0 1 plus 1 by 2 that is यो कति आयो 2 2 क्यान्सल हुन्छ आन्सर के हुन्छ log 9 को होल स्क्वायर हुन्छ यसको आन्सर के हुने भयो a हुने भयो है यसको आन्सर a यसमा के क्वेशन छ भने सोध्नु है यसमा के क्वेशन छ यो चाहिँ यसको सल्युसन भयो है ठीक छ अब सेकेन्ड क्वेशन लाइक यो 40 नम्बरको क्वेशन हेरौँ है
14 नम्बरमा के छ यही भ्यालुलाई मैले यो सर त्यो हजुर डेरिभेटिभ गर्दा बिचमा माइनस कसरी आयो के भन्नुभयो त्यो माथिको डेरिभेटिभ गर्दा बिचमा माइनस थियो 9x लग 9 9 माइनस माइनस यस्तो छ कि x को पावर -1 छ नि त जस्तो a को पावर -x को डेरिभेटिभ माइनस a को पावर x log 9 log a हुन्छ है या कोफिसिएन्ट माइनस यता -x को डेरिभेटिभ -1 देयरफोर यहाँ -1 आउँछ अगाडि पावरमा a को पावर -6 है माइनस a को पावर -x अनि log a हुन्छ नेगेटिभ भएको कारणले पावरमा है बुझ्नुभयो ओके अब यहाँ हेरौँ है यो लिमिट के छ लिमिट n टेन्स टु इन्फिनिटी हैन 1/2 इन्टु 3 लाई 1/2 माइनस 1/3 लेख्न मिल्छ हैन यस्तो छ कि 1/2 माइनस 1/3 भनेको के हो 3 माइनस 2/2 इन्टु 3 भनेको 1/2 इन्टु 3 नै हो जस्ट के लेख्यौँ हामीले 1/2 माइनस 1/3 1/3 इन्टु 4 लाई 1/3 माइनस 1/4 1/4 इन्टु 5 लाई 1/4 माइनस 1/5 प्लस ड्यास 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 त्यसै गरी 1/n माइनस 1/n प्लस 1 लेख्छौँ हैन यो बराबर के हुन जान्छ लिमिट n टेन्स टु इन्फिनिटी 1/3 काटिन्छ 1/4 काटिन्छ 1/5 काटिन्छ भित्रको इन्टायर एलिमेन्ट काटिन्छ बाँकी के हुन्छ यसमा 1/2 माइनस 1/n प्लस 1 बाँकी हुन्छ सुरुको र लास्टको टर्म मात्र बाँकी हुन्छ यसमा यो एकचोटी ध्यान दिएर हेर्नु अनि केही क्वेशन छ भने अहिले सोध्नु है छ कि क्वेशन छैन है सो यसमा के हुने भयो भन्दाखेरि अब हामीले भ्यालु राख्यौं भने 1/2 एज इट इज भयो 1/इन्फिनिटी प्लस 1/इन्फिनिटी भनेको कति हुन्छ 0 सो यसको आन्सर कति हुने भयो आन्सर 1/2 यहाँसम्म के क्वेशन छैन है अब 15 नम्बर हेरौँ 15 नम्बरको लागि यो सम अफ स्क्वायर अफ n नेचुरल नम्बर्स छ हैन यसको लागि फर्मुला नै छ लिमिट n टेन्स टु इन्फिनिटी स्क्वायर को फर्मुला छ n plus 1 2n plus 1 divided by 6 हो अनि तल अलरेडी कति छ n क्यूब छ हैन यसलाई हामी के गर्न सक्छौं भन्दाखेरि लिमिट n टेन्स टु इन्फिनिटी हैन त्यो फर्मुला जस्ट सिरीज को फर्मुला हो त्यो फर्मुला युज गरेर हामीले इजिली निकाल्न सक्छौं है अब यहाँ के छ n काटिन्छ बाँकी के हुन्छ यो n plus 1 2n plus 1 divided by 6n square हुन्छ हैन र तल n दुईटा छ दुईतिरै डिभाइड गर्दै दुईटै फ्याक्टरमा डिभाइड गर्दियो भने के हुन्छ यसलाई यहाँ लिमिट n टेन्स टु इन्फिनिटी हैन 1/6 लाई एज इट इज राखौं हैन n एउटा n यहाँ डिभाइड गर्यो भने 1 plus 1/n हुन्छ अर्कोमा डिभाइड गर्यो भने 2 plus 1/n बाँकी हुन्छ है जस्ट दुईटा तल n स्क्वायर छ नि एउटा n plus 1 मा डिभाइड भयो अर्को चाहिँ 2n plus 1 मा किन इन्फिनिटी छ भने इन्फिनिटी राख्दाखेरि के हुन्छ 1 plus 0 into 2 plus 0 गरे भने कति आउँछ 2/6 आउँछ आन्सर कति हुने भयो यसको 1/3 यसको आन्सर कति हुन्छ 1/3 हुने भयो है यो क्वेशन नम्बर 14 को 1/3 सर हजुर अगाडि त्यहाँ त्यो n स्क्वायर को ठाउँमा हैन n क्यूब बस्थ्यो अनि के गर्छ n क्यूब भएको भए तल इन्फिनिटी धेरै हुन्थ्यो रिजल्ट 0 हुन्थ्यो एउटा n क्यूब थियो नि त अलरेडी यहाँ एउटा n काट्यो हैन तर एउटा स्टिल n बाँकी हुन्थ्यो माने n क्यूब नै भएको एउटा स्टिल n बाँकी हुन्थ्यो तल इन्फिनिटी धेरै हुनुको मिनिङ के हो रिजल्ट 0 हाम्रो हैन माथि एउटा एक्स्ट्रा n भएको भए रिजल्ट इन्फिनिटी हुन्थ्यो ओके
यहाँसम्म के क्वेसन छैन है। अब नेक्स्ट क्वेसन हेरौँ है। सर यसको आन्सर 1/2 भयो नि। हजुर यसको आन्सर 1/2 आयो नि। 1/2 1/3 आयो। 2/6 15 को भनेपछि 1/3। यो क्वेसनमा पावरमा छ 1/x को पावर n है। पावरमा 1/x को पावर n छ क्वेसन नम्बर 16 मा चाहिँ। 15 मा के क्वेसन छ तपाईहरुको? सरोजी म्युट गर्नु होला तपाईले। के क्वेसन छ भने सोध्नु हुन्छ। अब यो क्वेसन नम्बर 16 हेरौँ है। 16 को लागि हेर्ने हो भने 1 को पावर इन्फिनिटी छ। यो पनि के छ? भेरिएबल को पावर भेरिएबल अनि यो 1 को पावर इन्फिनिटी को फर्ममा छ हैन। यसलाई सल्भ गर्ने मैले सिम्पल रुल के भनेको थिएँ भन्दाखेरि इन्टायर लिमिटलाई e को पावरमा लाने हैन। x टेन्ड्स टु 0 पावरलाई मल्टिप्लाई अनि के गर्ने भन्दाखेरि बिचको फंक्सनलाई भित्रको जुन फंक्सन छ त्यसमा के गर्ने 1 माइनस गर्ने bxn माइनस 1 हैन। ठीक छ। यो गर्दाखेरि के हुन्छ? यो गरे भने के हुन्छ भन्दाखेरि यो e को पावर लिमिट x टेन्ड्स टु इन्फिनिटी हैन। यसलाई म तलै साइडमै सल्भ गर्छु है। यहाँ चाहिँ के हुन्छ इक्वल्स टु e को पावर लिमिट x टेन्ड्स टु 0 1/x को पावर n माइनस 1 गर्यौं भने के हुन्छ 1 प्लस ax को पावर n x को पावर n त्यसपछि माइनस 1 माइनस bx को पावर n डिवाइडेड बाइ 1 प्लस bx को पावर n हुन्छ हैन है। सो यो यतै भयो। त्यसपछि e को पावर लिमिट x टेन्ड्स टु 0 1/x को पावर n 1 1 काट्यो हैन। x को पावर n कमन हुन्छ के हुन्छ a माइनस b डिवाइडेड बाइ 1 प्लस b x को पावर n है। ठीक छ। 1 प्लस b x को पावर n भयो। सो यो xn काट्यो। अब x को भ्यालु हामीले 0 राख्यौं भने के हुन्छ e को पावर a माइनस b and then x टेन्ड्स टु के छ यसमा 0 छ है। 1 प्लस x को पावर n 1 1 काट्यो a माइनस b आयो। त्यसपछि 1/1 प्लस x को पावर 0 कति हुन्छ x को पावर n हामीले काट्यौं हैन। तल कति बाँकी 1 प्लस b अनि x को पावर n भनेपछि दैट मिन्स x को भ्यालु 0 राख्यौं भने के हुन्छ e को पावर a माइनस b 1 प्लस 0 को पावर n भनेको 0 हुन्छ नि त। सो रिजल्ट के आयो e को पावर a माइनस b है। x को भ्यालु 0 राख्यो भने 0 को पावर n कति हुन्छ 0 हुन्छ। सो रिजल्ट के हुन्छ हाम्रो e को पावर a माइनस b। आन्सर के हुने भयो e को पावर a माइनस b हुने भयो है यो केसमा। यसमा के क्वेशन छ भने सोध्नु है। छैन है। अब नेक्स्ट क्वेशन छ 17 नम्बर है। 17 नम्बर को सल्युसन म यहाँ तल गर्छु है। 17 नम्बरमा क्वेशन के छ लिमिट x टेन्ड्स टु 0 sin px अपन tan 3x इक्वल्स टु 4 है। देन p को भ्यालु हामीलाई निकाल्न भनिरहेको छ है। सो यसमा के छ हामीलाई थाहा छ यो sin र tan दुईटैको केसमा लिमिट x टेन्ड्स टु 0 sin x by x इक्वल्स टु कति हुन्छ 1। एकजनाले 12 लेख्नु भएको छ। आन्सर ठीक छ यसको p को भ्यालु 12 हुन्छ। ल sin x by x इक्वल्स टु 1 हुन्छ हैन। दैट मिन्स के हो यो लिमिट x टेन्ड्स टु 0 र sin को ठाउँमा x को ठाउँमा फंक्सन पनि भयो भने कुनै फंक्सन भयो भने यो 1 हुन्छ। कन्डिसन के हुनु पर्यो fx टेन्ड्स टु 0 हुनु पर्यो है। लाइक x टेन्ड्स टु 0 गर्दाखेरि यो फंक्सन पनि 0 छ भने भ्यालु 1 नै हुन्छ।
tan को केसमा पनि सेम केस हो हैन। सो यहाँ के छ हामीलाई दिएको लिमिट x टेन्ड्स टु 0 है। अनि के छ sin फंक्सन px छ हैन, डिवाइड बाइ के गर्ने px राख्ने, माथि जे छ sin सँग एंगल त्यही राख्ने हैन। तल px एक्स्ट्रा आयो, यसलाई मल्टिप्लाई गरौँ, तल पनि के छ tan 3x छ, तल पनि 3x के गर्न डिवाइड गरौँ, 3x मल्टिप्लाई गरौँ इक्वल्स टु कति दिएको छ 4 हैन। यो x x काट्यो, sin px बाइ px tan 3x बाइ 3x दुईटै के हुन्छ 1 हुन्छ, तल पनि 1 हुन्छ इन्टु p बाइ 3 इक्वल्स टु 4 भयो। यहाँबाट p को भ्यालु कति हुने भयो 12 हुने भयो। यसको आन्सर कति हुन्छ 17 नम्बरको आन्सर C 12 है। यसको आन्सर C हुने भयो। यसमा केही क्वेशन? केही क्वेशन छ भने सोध्नु है। अब एउटा लास्ट क्वेशन है, यसमा चाहिँ हल्का सोच्न पर्छ, तर सिम्पल फ्यु स्टेप्समा यसको आन्सर आउँछ है। 80 नम्बरको क्वेशन के हो फर्स्ट 80 नम्बरको चाहिँ म तल सल्भ गर्छु है। 80 नम्बरको चाहिँ क्वेशन के छ यसमा हामीलाई क्वेशनले दिएको छ लिमिट x टेन्ड्स टु इन्फिनिटी x स्क्वायर प्लस 1 बाई x प्लस 1 माइनस px माइनस q इक्वल्स टु कति दिएको छ 0 हैन। यसमा p र q को भ्यालु हामीले क्याल्कुलेट गर्नुपर्ने हो। सो यहाँ के लेख्ने भन्दाखेरि फर्स्टमा यसलाई सिम्प्लिफाई गरौँ x टेन्ड्स टु इन्फिनिटी, किनकि अहिले हामीले इन्फिनिटी राख्यौं भने यो इन्फिनिटी माइनस इन्फिनिटी को फर्ममा छ है। सो यसलाई एलसीएम लिएर गर्यौं भने x स्क्वायर प्लस 1 माइनस यो px प्लस q इन्टु x प्लस 1 मल्टिप्लाई हुन्छ उता डिवाइडेड बाइ कति हुने भयो x प्लस 1 इक्वल्स टु 0 हैन। अब माथि मल्टिप्लाई गरौँ और लिमिट x टेन्ड्स टु इन्फिनिटी यो x स्क्वायर प्लस 1 माइनस px स्क्वायर हुन्छ माइनस px हुन्छ, त्यसपछि माइनस qx हुन्छ एन्ड देन माइनस q डिवाइडेड बाइ x प्लस 1 इक्वल्स टु के भनेको छ 0 हैन। और अब हामी के गरौँ यो कोफिसिएन्ट्सहरु x स्क्वायरलाई एरेन्ज गरेर लेखौँ। x स्क्वायर को कोफिसिएन्ट 1 माइनस p छ है। त्यसपछि के छ x को कोफिसिएन्ट कति छ x को कोफिसिएन्ट छ माइनस p माइनस q x अनि त्यसपछि रिमेनिङ के छ 1 माइनस q कन्स्टेन्ट छ डिवाइडेड बाइ के छ x प्लस 1 इक्वल्स टु 0 ठीक छ। अब के छ भन्दाखेरि सुनौं है, यो पोलिनोमियल हो कि नै, यो के हो पोलिनोमियल हो राइट। यो के छ भन्दाखेरि पोलिनोमियल हो। पोलिनोमियल को मिनिङ के हो माथि x टेन्ड्स टु इन्फिनिटी छ, पोलिनोमियल किन छ तल x प्लस 1 डिग्री 1 छ, माथि के छ x स्क्वायर x र 1 डिग्री माथिको डिग्री कति छ 2 छ हैन। सो हामीले अघि भर्खरै के रुल पढ्यौं भन्दाखेरि इफ माथिको डिग्री धेरै भयो भने रिजल्ट इन्फिनिटी हुन्छ, तलको डिग्री धेरै भयो भने रिजल्ट के हुन्छ तलको डिग्री धेरै भयो भने रिजल्ट 0 हुन्छ हैन। तलको डिग्री धेरै भयो भने रिजल्ट 0 हुन्छ, बराबर भयो भने के हुन्छ रेशियो अफ कोफिसिएन्ट्स हुन्छ हैन। सो यो केसमा के भनेको छ क्वेशन्सले यसको आन्सर कति छ 0 छ हैन। यसको आन्सर कति छ 0 छ। 0 हुनुको मिनिङ के हो भन्दाखेरि यसको 0 हुनुको मिनिङ के हो तलको डिग्री धेरै हो, आइदर तलको डिग्री धेरै हुनु पर्यो वा माथिको कोफिसिएन्ट्स पनि के हुनु पर्यो सेम हुनु पर्यो, तलको माथिको कोफिसिएन्ट्स सेम हुनु पर्यो हैन, वा माथिको भ्यालु नै 0 हुनु पर्यो इन्टायर टर्म 0 हैन। रिजल्ट 0 आउनुको मिनिङ के हो दुईटा पोसिबिलिटी छ है, माथिको इन्टायर टर्म 0 हुनु पर्यो और तलको डिग्री धेरै हुनु पर्यो हैन। सो तलको डिग्री धेरै हुनलाई त यो x स्क्वायर को कोफिसिएन्ट 0 हुनु पर्छ नि त, तलको डिग्री कति छ 1 छ र इफ हाम्रो माथि x स्क्वायर कोफिसिएन्ट कुनै फाइनाइट भयो, मान्यो कि यो फाइनाइट नन 0 छ भने रिजल्ट त इन्फाइनाइट आउने चान्सेस छ नि त। सो यो x स्क्वायर को कोफिसिएन्ट 0 हुनै पर्छ, दैट इज 1 माइनस p मस्ट बी इक्वल्स टु 0, p को भ्यालु के हुने भयो 1 हुने भयो है ठीक छ। अब यो टर्म 0 भइदियो भने त रिमेनिङ टर्म यो छ नि त,
अब x माथि पनि डिग्री 1 तल पनि डिग्री 1 हैन। सो दुईटैको डिग्री सेम भयो भने के हुन्छ 0 आउँदैन है। 0 आउनलाई के हुनु पर्यो यो तल डिग्री धेरै हुनु पर्यो। सिम्पल हामी के बुझ्छौं भन्दाखेरि 0 आउनलाई तलको डिग्री धेरै हुनु पर्यो। तलको डिग्री नै 1 छ भने 1 भन्दा थोरै माथि के हुनु पर्यो कन्स्ट्यान्ट मात्र एक्जिस्ट गर्न पर्यो है। इक्वल पनि हुनु भएन, इक्वल भए पनि 0 आन्सर आउँदैन, रेशियो आइदिन्छ हैन। सो तलको डिग्री धेरै हुनलाई 1 धेरै हुनु पर्यो भने 1 डिग्री 1 भन्दा लेस भनेको डिग्री 0 त्यो भनेको कन्स्ट्यान्ट मात्र एक्जिस्ट गर्नु पर्यो, बाँकी सबै के हुनु पर्यो 0। सो x स्क्वायर को कोएफिसिएन्ट पनि 0 भयो अनि x को कोएफिसिएन्ट पनि 0 हुने भयो। x को कोएफिसिएन्ट माइनस p माइनस q इक्वल्स टु 0 गरे भने के हुन्छ q को भ्यालु माइनस p आयो, द्याट इज कति आयो -1 आयो। q को भ्यालु कति आयो -1 आयो। सो p को भ्यालु 1 q को भ्यालु -1 गर्दाखेरि अब अप्सन कुन हुन्छ b हुन्छ है। म एकचोटी फेरि रिपिट गर्छु तपाईहरु हेर्नु है। मैले यहाँसम्म सिम्प्लिफाई गरेको, जस्ट के गरेको एरेन्ज गरे मल्टिप्लाई गरेर x स्क्वायर x पोलिनोमियल फर्ममा राखे हैन। अब पोलिनोमियल फर्ममा राख्दाखेरि माथिकै हामीले अघि भर्खरै गरेको थियौं हेरौँ त यहाँ यो कहाँ यो तलतिर होला पोलिनोमियल फंक्सन छ यहाँ छ है। हामीले के रुल लेखेको थियौं भन्दाखेरि पोलिनोमियलको केसमा न्युमरेटरको धेरै भयो भने इन्फिनिटी, डिनोमिनेटरको धेरै भयो भने 0, बराबर भयो भने रेशियो हैन। सो तलको जुन फंक्सन आएको छ हाम्रो यो तलको जुन फंक्सन आएको छ त्यसमा के छ रिजल्ट 0, क्वेशनले रिजल्ट 0 भनिरहेको छ। द्याट मिन्स कि अभियसली तलको डिग्री धेरै हुनु पर्यो। तलको डिग्री 1 छ भने 1 भन्दा माथि लेस के हुन्छ 0, अभियसली कन्स्टेन्ट मात्र हुन्छ, बाँकी सबै के हुन्छ 0। देयरफोर बाँकीको कोएफिसिएन्ट्स 0 भए मात्र त्यो टर्म 0 हुन्छ नि त। सो दुईटैको कोएफिसिएन्टलाई 0 बनाएको रिजल्ट के आयो 0 आयो है। यहाँसम्म के क्वेशन छ भने सोध्नु है। यसमा के क्वेशन छ छैन सर, छैन है। सो यो लिमिट पार्टमा यति छ हैन। अब तपाईहरुले जतिजनाले एडमिसन गराउनु भएको छ तपाईहरुलाई म भोलिसम्म लिमिटको यो क्वेशन सेट प्रोभाइड गर्छु है, मेलमा आउँछ। अनि भोलि हामी डेरिभेटिभ कन्टिन्यू गर्छौं। अनि एडमिसन गराउन जो बाँकी हुनुहुन्छ तपाईहरुलाई फर्मको लिंक म आज यो फेरि पठाइदिन्छु है। एकचोटी तपाईहरुले फर्म फिलअप गर्नु एन्ड देन अहिले एडमिसनको लागि यो फर्मको लिंक एकछिन म अहिले पठाइदिहाले च्याटमै, त्यो फिलअप चाहिँ गरिहाल्नु हैन। अनि त्यो फिलअप गरिसकेपछि म तपाईहरुले यो ब्याङ्क डिटेल्सहरु इन्टायर डिटेल्सहरु म त्यसमै मेल गर्दिन्ला। अनि त्यसमा तपाईहरुले सर्टेन अमाउन्ट ट्रान्सफर गरेर एडमिसन गराउन सक्नुहुन्छ। अनि एडमिसन्स गराएपछि अब भोलि पनि सेम लिंक है, सबैजना जोइन हुनु भएको छ भने भोलि सेम लिंकमै क्लास हुन्छ। अनि त्यसपछि हामी स्याटरडे देखि चाहिँ लिंक अब भाइबर ग्रुपमै शेयर हुन्छ है। सो अब स्याटरडे भोलिसम्म चाहिँ एडमिसन गराउँदा बेटर होला। सो अहिलेसम्म के एडमिसनको लागि मिनिमम कति तिर्नुपर्छ सुरुमा? मिनिमममा 50% पे गर्नु न। मिनिमममा स्टार्टिङमा चाहिँ 2000 पे गर्नु सेक्सन ए को लागि। अनि त्यसपछि त्यसको 3 डेज पछि रिमेनिङ पे गर्नु न, रिमेनिङ 2000। अनि तर मैले हाम्रो त्यो अर्को सब्जेक्टको लागि स्पेसिफिक्सको अरू मतलब कुन सर चाहनुहुन्छ? हजुर अर्को सब्जेक्ट हुन्छ नि हाम्रो फिजिक्सको पनि, केमिस्ट्री यताउता, अनि अर्को कुन सर तयारी गर्नुहुन्छ? फिजिक्स केमिस्ट्री तपाईँ बीई को लागि हो? हजुर तपाईँ बीई को लागि हो? के भनेको? ब्याचलरको इन्ट्रान्सको लागि हैन, आइओई। त्यही आइओई बीई इन्ट्रान्स। हजुर आइओई हुन्छ। तपाईले ब्याचलर गर्दै हुनुहुन्छ कि अहिले प्लस 2 सक्नुभयो? हैन, अहिले प्लस 2 गर्दैछु अनि ब्याचलरलाई आइओई को इन्ट्रान्स। यो मास्टर्सको इन्ट्रान्सको क्लास भइरह नि। तपाईँ ब्याचलरको गर्दै हुन्छ भने ब्याचलरको नि ग्रुप फर्म हुँदैछ। तपाईँ एकचोटि मेसेन्जरमा कुरा गरौँ न है त्यसको लागि। म तपाईलाई कल गर्छु यसको लागि। बीई को छुट्टै हुँदैन क्लास। सरसँग एकचोटि कुरा गर्थेँ अनि भन्नुभयो कि यही लिङ्क आउँछ भनेर। यो म्याथको क्लास हो, लिङ्क आउँछ। म तपाईँलाई कल गर्छु नि है, भोलि कल गर्छु तपाईँलाई एकचोटि। तपाईँले यो फर्म फिलअप गर्नु है।
अनि एडमिसन्सको लागि भोलि अब मिनिमममा 50% पे सर गऱ्यो। हाम्रो क्लास हुने टाइम चाहिँ यही हो 7 बजेदेखि। हजुर रेगुलर यही हो। अब सेक्सन सन्डेदेखि मेबी टाइम चेन्ज 7 हुनसक्छ। बजेदेखि हो। अहिले 7 बजेदेखि हो। अनि अब सेक्सन बी स्टार्ट भएपछि अब हजुर दुईटैले सँगै लानुपर्छ नि त। त्यति बेला चाहिँ आधा घन्टा प्लस माइनस हजुर हुनसक्छ, धेरै चेन्जेस हुँदैन। सर इभिनिङमा क्लास हुन्न यसको, मर्निङमा हुन्न। म्याथको चाहिँ मर्निङमा हुन्न, अरू सेक्सनको चाहिँ हुनसक्छ। म्याथको चाहिँ यही टाइम फिक्स छ, सबैको कमन भएर इभिनिङमा म्याक्सिमको टाइम मिल्ने भएर यो टाइम हामी राखेको छौँ। अरू केही क्वेसन छ भने सोध्नु, अनि यो फर्म चाहिँ फिलअप गर्नु, भोलिसम्म एडमिसन गराउनु है। मैले आजको यो रेकर्डिङ